Sangye chedan soki chonam la chanchu mardo dani kyasu che dagi jinsu gibesa Dula penjira sangye dhuporo isho Sangye chedan soki chonam la chanchu mardo dani kyasu dagi jinsu gibesa namgi dula penjira sangye dhuporo isho Sangye chedan soki chonam la chanchu mardo dani kyasu Dagi jinsu gibesa namgi dula penjira Sangye dhuporo isho Simjan tamje dewa dan dewe gyud Dimbore gyuru ji Dungan dan dungan gi gyudan dawra gyuru ji Dungan mebe dewa dan mitawa gyuru ji Ngeri chadan dan dawe tangyam Nebo gyuru ji Palen zawe lama rimbo je dagi jivura peme den shivura Kadin shimbo kone jesang Uzon doge ngodo zando sora Saji buji juje mendo da hira lin shingi de genpa de Sangye shingdo mi denpo Tukunu namdo shindo chobara isho Guru Buddha Bodhi sato sapari vara ratna mandala puja me Samundras parana samaye hon Simjan namge sambada loye chada jada va chajan thumandev Chege kolo kondu so सम्पूर्ण प्राणीहरूको हित र कल्याण था बोधि ज्ञान प्राप्त गर्ने आशयको साथमा यस भइपरिआएको विषम महामारी रोगको परिस्थितिबाट शीघ्र स्वस्थ लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सागदाहको कृष्ण पक्षको पहिलो तिथि हामी अहिले महायान सूत्र अलङ्कारलाई कसरी अभ्यासमा उतारिन्छ भन्ने बारेमा चर्चा परिचर्चा गरिरहेछौँ। महायान सूत्र अलङ्कारको त हामी अध्यापन गरि नै रहेका छौँ र महायान सूत्र अलङ्कारको चाहिँ 12औं अध्यायमा आइसकेपछि झङ्चुप योंस सोर्व अनि यो बुद्धत्वको खोजी भनौँ एक किसिमले हैन त्यो खोजी गर्ने क्रममा चाहिँ अभ्यास कसरी गर्नुपर्छ भन्ने कुरा हो। त्यसकारण महायान सूत्र अलङ्कारमा चाहिँ अभ्यास कसरी गर्नुपर्छ त रे सबभन्दा पहिला गोत्रलाई राम्रोसँग चिन्नु पर्यो रे। गोत्र आफूसँग भएको भगवानको बिउ त्यसलाई राम्रोसँग चिन्नु पर्यो रे। त्यसपछि गएर शरणगमनको अभ्यास गर्नु पर्यो रे। शरणगमनको अभ्यासपछि अनि बोधिचित्तलाई उत्पाद गर्नु पर्यो रे। अहिले हामी बोधिचित्तको उत्पादको बारेमा आइरहेका छौँ, यस बारेमा कुरा गरिरहेका छौँ। बोधिचित्त पनि दुईटा हुन्छन् रे। एउटा चाहिँ व्यावहारिक बोधिचित्त रे। व्यावहारिक बोधिचित्त भनेको चाहिँ अरूको मद्दतबाट आफ्नो हृदयमा उत्पाद हुने बुद्धिचित्तलाई व्यावहारिक बुद्धिचित्त अथवा कल्याण मित्र गुरु कहाँ गएर 3 पटकसम्म वाचन गरेर ल आजदेखि चाहिँ मेरो मनमा बुद्धिचित्त पैदा भयो भनेर चाहिँ लिने बुद्धिचित्तहरूलाई चाहिँ जुन विधि अपनाइन्छ विधिबाट लिने बुद्धिचित्तलाई चाहिँ व्यावहारिक बुद्धिचित्त भनिन्छ। पारमार्थिक बुद्धिचित्त भनेको चाहिँ त्यही व्यावहारिक बुद्धिचित्तलाई ध्यान गर्दै गएर जब पुण्य सम्भार ज्ञान सम्भार चाहिँ विकसित हुँदै जान्छ, विकास हुँदै जान्छ अनि एक दिन आफ्नो मनमा सच्चाईको दर्शन पाउने अवस्था आउँछ। जब सच्चाईको दर्शन पाइन्छ त्यति बेला चाहिँ पारमार्थिक बुद्धिचित्त रे। पारमार्थिक बुद्धिचित्त चाहिँ आफैबाट पैदा गर्नुपर्छ। व्यावहारिक बुद्धिचित्त चाहिँ अरूको सहयोगबाट पनि लिनुपर्छ। त्यसरी अहिले हामी यिनी बुद्धिचित्तको बारेमा कुरा गर्दैछौँ। हामीले बुद्धिचित्त कहाँबाट पैदा हुन्छ भन्ने कुरा हिजो हामीले चर्चा गरिसक्यौँ हैन। बुद्धिचित्त पैदा हुने चाहिँ मैत्री र करुणा भावनाबाटै बुद्धिचित्त पैदा हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। मैत्री र करुणा कहाँबाट पैदा हुन्छ?
मैत्री र करुणा चाहिँ जब हामीले दुःखलाई दुःख हो भन्ने कुरालाई राम्रोसँग जान्दछौँ, आफ्नो हालत पनि हेर्छौँ, अरूको हालत पनि त्यस्तै दुःखमा फस्दै गइरहेको देख्दछौँ। दुःखमा फस्दै गएको मात्रै होइन कि फेरि दुःख पाउने काममा चाहिँ जबरजस्ती लागि परेको पनि देखिन्छ। तर ऊ चाहन्छ त सुख, चाहन्छ सुख, भोगिरहेको छ दुःख, फेरि दुःख पाउने काममा ऊ चाहिँ लागि परिरहेको छ। यस्तो हालत देखेर अनि मनमा करुणा जाग्छ। अरे कसलाई करुणा जाग्छ? जो व्यक्तिलाई यस बारेमा जान्दछ, जो व्यक्तिले दुःख आउने कारण भन्ने कुरा उसले राम्रोसँग जान्दछ, बुझेको हुन्छ। उसको हेराइमा अर्को व्यक्ति चाहन्छ सुख, भोगिरहेको छ दुःख, फेरि दुःख आउने काम पनि गरिरहेको छ। यो तीनटा अवस्था, चाहन्छ सुख, भोगिरहेको छ दुःख, फेरि दुःख आउने काममा पनि ऊ मजासँग लागि परिरहेको छ। यो तीनटा अवस्था देखेर यसबारेमा जान्ने व्यक्तिमा चाहिँ करुणा उदार आउँछ। अरे कठैबरा यो व्यक्तिले सुख पायो हुन्थ्यो भने मैत्री उदार आउँछ, मैत्री भावना जाग्दछ। यसलाई सुख पाउने सही तरिका बताउनु पाए हुन्थ्यो भनेर मैत्री जाग्छ। सुख पाउने त राम्रो कर्म गरेर पाइन्छ, पाप कर्मले सुख दिँदैन। ओहो यो व्यक्तिले त दुःख हुने कर्म फेरि गरिरहेछ, दोहोऱ्याइकन दुःख आउने कर्म गरिरहेछ, यसलाई यो दुःख आउने कर्मबाट कसरी बचाउँ भन्ने मनमा करुणा जाग्छ। यस्तो किसिमले बोधिचित्त पैदा हुने चाहिँ त्यहाँबाट हुन्छ। र बोधिचित्त किन पैदा हुनु पर्यो भन्दाखेरि जब त्यो व्यक्तिले सच्चाइ जान्दछ, दुःखको कारण के हो र सुखको कारण के हो भन्ने कुरा उसले भलिभान्ति जान्दछ र अर्को व्यक्तिको हालत उसले देख्दछ, भोगिरहेको छ दुःख, चाहन्छ सुख, गरिरहेछ फेरि दुःख पाउने काम गरिरहेछ। त्यो हालत देखेर यसको उद्धार चाहिँ मैले कसरी गर्ने होला भन्छ, त्यो मनमा आउँछ। उद्धार गर्ने भावना जागेर आउँछ। उद्धार गर्ने भावना जागेर आउनलाई पूर्ण त्यो व्यक्तिको उद्धार भलो गर्नको लागि त तीनटा कुरा चाहिँ आवश्यक पर्छ। एउटा उसको बारेमा भलिभान्ति जान्ने ज्ञानको आवश्यक पर्छ, एउटा उद्धार गर्ने भावनाको आवश्यक परिहाल्छ जुन अहिले भर्खर भनियो, जस्तै करुणा मैत्री भनिन्छ। अर्को चाहिँ क्षमता। ज्ञान र करुणाबाट मात्रै काम पुरा हुँदैन, त्यो क्षमता शक्ति पनि चाहिन्छ। यो तिनैवटा चाहिँ पूर्ण हुने अवस्थालाई चाहिँ, पुरा भएको अवस्थालाई चाहिँ बुद्ध भनिन्छ। अनि त्यो व्यक्तिले सोच्छ कि ओहो मैले बुद्धत्व प्राप्त गर्न सकेँ भने मैले यस्ता रुमलिएर बसेका सबै प्राणीहरूलाई मद्दत गर्न सक्ने होला भन्ने उसमा त्यो खालको आशा जाग्छ। उसले अझै गहिरामा गएर हेर्छ, यिनीहरूलाई मैले उद्धार किन गर्नु पर्यो त? फेरि उसले हेर्छ एकपल्ट, यिनीहरूलाई मैले उद्धार किन गर्नु पर्यो? किनभने यो लोकमा त जसले यता गुण लागेको छ, गुणको बदला गुण भन्छ नि, यता गुण लागेको छ भने उता पनि गुण फर्कनु पर्यो। लोकले त यसो भन्छ नि त, सच्चा लोकको अब राम्रो चलन चल्ती अनुसार यता गुण लागेको छ भने उता गुण फर्कनुपर्छ। अनि उनीहरूले हामीले के गुण लागेको छ र उनीहरूको उद्धार गर्ने त भन्दाखेरि अनि त्यो व्यक्तिले फेरि एकपल्ट हेर्छ, अलि नजिकै हेर्छ उनीहरूको बारेमा। अलि नजिकै हेर्दाखेरि उसले जान्दछ हरेक प्राणीहरू, एक एकवटा प्राणीहरूको कोखमा हाम्रो बास भइसकेको छ। हाम्रो बास भइसक्यो। हामी उनीहरूको कोखमा बसेर जन्म लिइसकेका छौँ। एकपल्ट होइन, दुईपल्ट होइन, लाखौं करोडौं असङ्ख्य अनगिन्ती पल्ट
तिनीहरूको कोखमा बसेर हामीले जन्म लिइसकेका छौँ भन्ने उसले यो जान्दछ। गुण लागेको छ, उनीहरू हामीप्रति गुण लागेको छ। जब उनीहरू हाम्रो आमा हुन पुगे, आमाको भूमिका उहाँहरूले मजासँग खेल्नु भएको छ। यो कसरी पुष्टि हुन्छ त? अरे फेरि यसलाई त फेरि भगवानको मार्गमा त हच्चोको भरौँ भन्न पाइँदैन नि त। फेरि प्रमाण देख्नु पऱ्यो नि त, प्रमाण देखाउनु पऱ्यो। यो कसरी पुष्टि हुन्छ त? कहिले पनि चिन्दै नचिनेको व्यक्तिलाई मेरो आमा हो, मेरो आमा भएको छ भनेर यो कसरी थाहा पाउने? कसरी यसलाई प्रमाणित गर्ने? के छ कारण? कारण देखाउनु पर्यो। यसको लागि कारण के छ भन्दाखेरि फेरि उसले एकपल्ट विचार गर्छ, मेरो आमाको आमा थियो होला भन्दा हो, थियो। आमाको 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 आमा पनि थियो, त्यो पनि थियो। बाउको बाउ बाउ पनि थियो। यसरी गन्दै जाने हो भने पनि यो अनन्त छ। त्यति मात्रै होइन, हाम्रो यात्रा कहाँदेखि सुरु भएको थियो? बुझ्नुहोस्, हामी यो संसारमा आउँदाखेरि हाम्रो यात्रा सुरुवात कहाँबाट भएको थियो भन्दाखेरि यसको सुरुवात छैन। यसको सुरु यहाँदेखि भयो। यहाँदेखि उपरान्त हामी थिएनौँ, यहाँदेखि यता हामी थियौँ भन्ने खालको त्यो छैन। हामी यो संसारमा कहिलेदेखि यात्रा गरिरहेका छौँ, यसको सुरुवात छैन। कहिलेदेखि हो? कहिलेदेखि? अनादिकालदेखि। यसको सुरुवात कहाँदेखि भयो भनेर खोज्नु मूर्खाइ नै हुन्छ। जुन चिजको सुरुवातै छैन त्यसको सुरुवात खोज्नु भनेको मूर्खाइ नै हुन्छ। भगवानको मार्गमा अनादिकालदेखि हामी यसरी भौँतारिँदै आएका छौँ। अब हामीले यो भन्न सकिँदैन कि को व्यक्ति हाम्रो आमा भइसक्यो र को व्यक्ति आमा भइसकेन भन्ने कुरा हामीले छुट्याउन सक्दैनौँ। छुट्याउन त त्यहाँ मात्रै सकिन्छ जसको सुरुवात छ, जसको अन्त हुन्छ, जसको गन्ती गर्न सकिन्छ। त्यहाँ मात्रै ती कुराहरू छुट्याउने सम्भव होला। तर यहाँ त अनन्त छ। यहाँ त यात्राको सुरुवातै छैन भनेपछि कोही पनि प्राणीहरू बाँकी छैनन् जसको कोखमा हामीले बास नबसेको होस्। भगवानको मार्गमा सुरुवात छैन भन्ने कुरा यो कसरी लागू हुन्छ भन्दाखेरि एउटा सानो उदाहरण दिउँ र लोकले स्वीकारेको, लोक सामान्य व्यक्तिहरूले स्वीकारेको सानो उदाहरण। कुखुराको अन्डा कहाँबाट पैदा हुन्छ? कुखुराबाटै पैदा हुन्छ। कुखुरा कहाँबाट पैदा भयो? अन्डाबाट पैदा भयो। फेरि त्यो अन्डा कहाँबाट पैदा भयो? फेरि कुखुराबाट पैदा भयो। फेरि कुखुरा कहाँबाट भयो? फेरि अन्डाबाट पैदा भयो। एवं प्रकारले यसको सुरुवात पहिलो यो थियो भनेर भन्न सकिन्न। अन्डा बिनाको कुखुरा हामीले त्यो भन्न मिल्दैन। कुखुरा बिनाको अन्डा पनि हामीले स्वीकार्न मिल्दैन। यो सानो एउटा उदाहरण। त्यसकारण हामी यो भवचक्रमा जसरी साइकलको चक्का सरर घुमाउँदाखेरि कुन चक्काको छेउ चाहिँ कुन चक्काको छेउबाट सुरु भयो भनेर भन्न मिल्दैन। त्यसो भएकोले यो संसारमा कोही पनि जो व्यक्तिको कोखमा हामीले बास नबसेको होस्, हरेक व्यक्तिको कोखमा लाखौँ करोडौँ खरबौँ यसो गन्ती छैन यसरी बास सकिन्छ। ओहो, यिनीहरू त मेरो आमा पो रहेछन् है। झन् उसको मनमा करुणा जाग्छ, झन् एकदम ऊ चाहिँ नजिक हुन्छ, सम्बन्ध नजिक हुन आउँछ। ओहो, अहिले त अलिअलि करुणा आएको थियो नि त, अब झन् करुणा चाहिँ गम्भीर गहिरो। यिनीहरूले त मलाई बेसरी गुण लागेका रहेछन् नि। अब हेर यिनीहरूको हालत, दुःख चाहन्छन्, सुख फेरि काम गरिरहेका छन्, दुःख पाउने। यो हालत देखेर ऊ भावुक हुन्छ। उसमा एउटा चाहिँ पवित्र करुणा जाग्छ। उसमा अब मेरो तेरो भन्ने भावना टुट्छ। यी हाम्रा हुन्, यी तिम्रा हुन् भन्ने कुरा टुट्छ। अब उसले कोही पनि तिम्रो अर्का भन्ने देख्दैनन्। हरेक प्राणीहरूको कोखमा आफूले चाहिँ बास बसिसकेको
उनीहरूको त्यहाँ स्तनपान गरिसकेको, उनीहरूको काखमा हुर्किसकेको, यो सबै उसले चाहिँ त्यो आमाको गुणलाई उसले चाहिँ महसुस गर्छ भित्रैदेखि नै निष्पक्ष भावमा। उसको ज्यान लेवा शत्रु जो छ, उसको ज्यानै लिने भनेर जो शत्रु आइरहेछ, त्यो शत्रुलाई पनि उसले हेर्छ, यो त मेरो धेरै पटकको आमा भइसकेको रहेछ, मैले यसको कोखमा धेरै पटक बास बसिसकेँ। तर समयको दूरी र परिस्थितिले गर्दाखेरि सबै बिर्सियो र विभिन्न कर्मको कारणले आज मेरो अगाडि शत्रुको रूपमा देखा परिरहेको छ। यो त मेरो आमा हो, एकपल्ट होइन, दुईपल्ट, लाखौँ करोडौँ पल्ट यो त मेरो आमा हो भन्ने कुरो उसले महसुस गर्छ। महसुस गरेपछि अनि गुणको बदला गुण। अब यो आमा कस्तो परिस्थितिमा छन्? यो आमा चाहिँ धेरै पाप काम गर्नुभएछ मलाई। कसको लागि? तपाईँको लागि। तपाईँलाई पालन पोषण गरेर हुर्काउनुको लागि कति झुटो बोल्यो होला, कति चुगली गरेर फुट्लाउने कुरा गर्यो होला, कति प्राणी हत्या गर्यो होला, कति अनैतिक सम्बन्धहरू राख्यो होला। त्यो सारा पापको भारी अहिले आमाको टाउकोमा छ। उनी त यो प्राण चट्ट जान सक्छ, तुरन्तै तल चाहिँ पतन भएर गइहाल्ने अवस्थामा पुगिसक्यो। बिचमा सहारा दिने कोही पनि छैन, फेरि बिचमा सहारा दिने कोही पनि छैन। त्यस्तो अवस्थामा यो सबै घटना तपाईँको कारणले भएको, हाम्रो कारणले भएको। यसको जिम्मेवारी हामी पनि छौँ। त्यसकारण अब भित्रदेखि करुणा जगाएर ती आमाहरूको उद्धार कसरी गर्ने भन्ने झनै करुणाको गहिराइमा पुग्दछ, अति गहिराइमा पुग्दछ। अनि उसले चाहिँ त्यो सारा नर्कदेखि लिएर स्वर्ग ब्रह्मलोक सम्पूर्ण प्राणीहरूलाई साक्षात् आमाको रूपमा उसले हेर्दछ। उसले महसुस गर्छ, उनीहरूले लागेको गुणको महसुस पनि गर्छ। यो गुण फर्काउनु पर्छ, मेरो कर्तव्य हो भन्ने कुरा पनि उसले ठान्दछ। अहिले त उनीहरूको उद्धार गर्न सक्ने अवस्था त अहिले हामीमा छैन। किन भन्दाखेरि हामी पनि त्यही भव संसारको दलदलमा डुबुल्की मारिरहेका छौँ। दुवैजना चाहिँ दलदलमा छ भने एकले अर्कालाई मद्दत दिन गाह्रो पर्छ। एउटा त बाहिर निस्किनु पर्यो नि, तब उसले मद्दत दिन सक्दछ। त्यस्तै सबभन्दा पहिला म चोखिनु पर्यो। म चोखेर यो दलदलबाट बाहिर निस्किन सकेँ भने अनि सबै आमाहरूको मैले उद्धार गर्न सक्ने रहेछु। त्यो दलदलबाट निस्केको अवस्था बुद्ध हो। बुद्ध भूमि प्राप्त गर्नु पर्यो। त बुद्ध भूमि प्राप्त गरिसकेपछि अनि आफू दलदलबाट चाहिँ स्वतन्त्र भएर बाहिर निस्कियो। अब हामी स्वतन्त्र रूपमा ती आमाहरूको उद्धार गर्न सक्छौँ। हामीसँग चाहे जतिको ज्ञानले पनि भरिपूर्ण भइसकेको हुन्छ, हामीसँग चाहे जतिको करुणाले पनि भरिपूर्ण भइरहेको हुन्छ, र हामीसँग जस्तो सुकै परिस्थितिमा पनि त्यो अप्ठ्यारोबाट मुक्त गरिदिने क्षमता पनि हामीले पाएका हुन्छौँ। यो तीनटा सद्गुणको पूर्णता हामीमा भइसकेपछि हामीले कुनै पनि व्यक्तिलाई मद्दत दिन सक्छौँ। जो व्यक्तिले भनेको मान्छ त्यो व्यक्तिलाई चाहिँ तुरुन्तै मद्दत पनि मिलिहाल्छ। यस्तो महसुस गरेर अब उसले चाहिँ बोधिचित्त चाहिँ उत्पादन नहुने रहेछ। अरू कुनै पनि उसले चाहिँ समस्याको समाधान देख्दैन। यो कुरा परीक्षा गरियो, हामीले मात्रै होइन, महान व्यक्ति मञ्जुश्रीहरूले परीक्षा गरेर हेर्नुभयो। महान व्यक्ति आर्य अवलुप्तेश्वर बोधिसत्वहरूले चाहिँ परीक्षा गरेर हेर्नुभयो। महान व्यक्ति समन्त भद्रहरूले परीक्षा गरेर हेर्नुभयो। महान व्यक्ति मैत्रीय आदिले परीक्षा गरेर हेर्नुभयो। हेर्दाखेरि समस्याको समाधान हुने बाटो के त भन्दाखेरि यो मात्रै रहेछ बाटो, अरू सबै ढोका बन्द छ। यो दलदलबाट निस्किएर अरू सबैको गुण फर्काउन सक्ने बाटो चाहिँ यो बोधिचित्तले मात्रै गर्दो रहेछ अरे। त्यसकारण भगवानको मार्गमा बोधिचित्तलाई यस्तो दमदार रूपमा किन प्रस्तुत गरेको भन्दाखेरि चाहिँ बाटो यो मात्रै छ, अरू कहीँ बाटो छैन। समस्याको समाधान हुने बाटो चाहिँ, समस्याको समाधानको बिन्दु चाहिँ बुद्ध भूमिमा पुग्ने हो। अरू कुनै पनि हालतमा समस्याको समाधान छैन। अरू उपाय खोज्न थाल्यो भने त्यो घुम्दै फिर्दै रुमजाटार भने जस्तै फेरि भवचक्रको दलदलमै फस्ने भएर आउँछ।
धर्मको नामै दिए तापनि, कर्मको नामै दिए तापनि, आस्तिकको नामै दिए तापनि, नास्तिकको नामै दिए तापनि, अजर अमर जे छ भनेर स्वीकारे तापनि, सृष्टिकर्तै स्वीकारे तापनि घुम्दै फिर्दै रुम्जाटार संसारकै दलदलमा फस्ने हुन्छ। त्यसरी यसबाट निस्किएर चाहिँ ती सारा आमाहरूको पैँचो फर्काउन सक्ने क्षमता भएको बिन्दु चाहिँ बुद्ध प्राप्त गर्नु हो। त्यो बुद्ध चाहिँ बुद्धिचित्तले मात्रै प्राप्त गर्न सक्छ अरे। जोसँग बुद्धिचित्त छ, जसले बुद्धिचित्तको साधना अभ्यास गर्दछ, त्यसले मात्रै चाहिँ त्यो बुद्धत्वको बिन्दुमा पुग्न सक्छ। अब त्यो बुद्धिचित्त त हामीसँग पहिल्यैदेखि आएको त छैन, त्यसलाई जन्माउनु पर्यो। तर जन्माउनुको लागि चाहिँ नि मैत्री करुणाले चाहिँ बुद्धिचित्त उत्पाद गर्ने भूमिका खेल्छ। सामान्य मैत्री करुणाहरू त अरूसँग पनि हुन्छ हैन, अन्य सामान्य व्यक्तिहरूसँग पनि हुन्छ। हामीले अहिले सामान्य मैत्री करुणाको कुरा गरिरहेका छैनौँ। हामी त संसारकै उद्धार हुने खालको, संसारकै समस्याको चाहिँ समाधान कहाँबाट हुन्छ भन्ने खालको कुरा गर्दैछौँ। हामीले अहिले एउटा परिवारको मात्रै कुरा गरिरहेका छैनौँ, एउटा देशको मात्रै कुरा गरिरहेका छैनौँ, एउटा मानव सभ्यताको मात्रै कुरा गरिरहेका होइनौँ। जति पनि जीव जन्तु प्राणीहरू छन्, कति आँखाले देखेका होलान्, कति आँखाले नदेखिने खालका होलान्, सारा जति पनि प्राणी भन्ने स्थान पाएको छ, सबैको उद्धारको बारेमा हामीले अहिले कुरा गर्दैछौँ, अध्ययन गर्दैछौँ। एउटा परिवारको मात्रै कुरो होइन। अहिले भन्छ नि, यी बुद्ध भन्ने कस्ता होलान्, मनमा दया पनि छैन क्या हो, आफ्नो श्रीमती पनि छोडेर गएछन्, आफ्नो बुढाबाउ पनि छोडेर गएछन्, यिनी त कस्ता स्वार्थ रहेछन् भनेर भन्छ नि कतिले। त्यो एउटा परिवारको सानो कुरा हो। त्यो भन्ने मान्छेले आफ्नो सानो परिवारको घेराभित्र बसेर भनेको हो। उसले बुद्धको उदारता, विश्व युनिभर्सलको चाहिँ उदार भाव उसले जानेन, उसले देखेन। अहिले हाम्रो लौकिक व्यक्तिले सानो यी त हाम्रा हुन्, यी त तिम्रा हुन्, हामीले पायो भने खुसी, शत्रुले पायो भने डाहा लाग्ने, यस्ता खालका कुराहरूमा भौतारिने व्यक्तिहरूको मात्रै प्रश्न हो यो। त्यसकारण अहिले हामी चाहिँ विश्व संसारकै प्राणीहरू, चाहे देवता होस्, चाहे मनुष्य होस्, चाहे अन्य होस्, सबैको समस्या छ, यो पक्का छ। समस्या सबैसँग छ। किन छ भन्दाखेरि दुःख कोही पनि चाहिँदैन, बाध्यता भएर दुःख भोग्न पनि बाध्यता विवश भएर दुःख भोग्नु परिरहेको छ। चाहन्छ सुख, भोगिरहेको छ दुःख, गरिरहेको छ फेरि दुःख पाउने काम। यो परिस्थितिको समाधान, यो परिस्थितिको समस्याको समाधान चाहिँ, समाधानको बिन्दु भनेको चाहिँ बोधि ज्ञान सम्मासन बुद्धको भूमि प्राप्त गर्नु हो। अरू कुनै पनि हालतमा यो समस्याको समाधान छैन भन्ने कुरा पहिला हामीमा प्रष्ट हुनु पर्यो। हिजो अस्ति मैले हाम्रो केही मित्रहरूबाट सुनि, ओहो हाम्रो पोखरातिर 108 म्युने बस्ने मान्छेहरू पनि बुद्ध धर्मलाई त्यागेर गए भन्ने कुरा मैले सुन्न आइरहेको छु। पोखरातिरका हाम्रा केही धर्ममित्रहरू 108 म्युने बसेको अरे। उनीहरूले अब बुद्ध धर्म त्यागेर अन्य मार्गमा लागे अरे। यो कसरी लाग्यो भन्दाखेरि कुरोको चुरो नबुझ्नाले हैन। ल मेरो घुँडो दुख्यो, काहीँ निको भएन, त्यो एउटा मन्दिर चर्चमा गएको थिएँ, त्यहाँपछि मेरो निको भयो ल भनेर छोडेर जानेहरू पनि छन्। कैयौँ वर्ष आफ्नो घरमा चाहिँ हैन लामा विद्या पढेर बस्ने, ल उसले ढ्याङ्ग्रो स्याङ्ग्रो फ्याँकेर छोडेर जानेहरू पनि हामीले देखेका छौँ। यो सबै घटना किन हुन्छ भन्दाखेरि यो साङ्गुरोपनले, धर्म गरेर यही साङ्गुरो आशा गरेका हुन्छन्। धर्म गरेर मेरो बिजनेस व्यापार राम्रो होस्, म स्वस्थ हुँ, म हृष्टपुष्ट हुँ, मेरो अधिकार पाओस्, यस्ता कुराहरूको आशा गरेर गरिरहेका हुन्छन्। त्यो आशा सबै त पुरा हुँदैन। भगवानको धर्म त यस्तो आशा पुरा गर्नलाई दिएको धर्म देश त होइन। भगवानको धर्म यस्तो झिनामिना आशालाई मात्रै केन्द्रित गरेर प्रयोग गर्यो भनेदेखि त्यो के हुन्छ त, नङ काट्नलाई बन्चरो प्रयोग गरे जस्तो हुन्छ। नङ काट्नलाई बन्चरो प्रयोग गर्यो भने हानि नोक्सानी हुन्छ। त्यस्तै भगवानको धर्म त यो युनिभर्स, विश्व ब्रह्माण्डको कल्याणको लागि नै भगवानले चाहिँ धर्म देशना गरेको हो। त्यसकारण हामीले यो बुझ्नु नितान्त जरुरी छ।
भगवानको धर्म भनेको चाहिँ कुनै जातिवादी कुरालाई भनेको पनि होइन। यो विश्वको लागि हो, विश्वव्यापी ज्ञान हो। यो विश्वको साझा समस्याको समाधान हुने एउटा चाहिँ उपाय हो यो, जुन उहाँले पत्ता लगाउनु भयो, शाक्यमुनि भगवानले पत्ता लगाउनु भयो। के थियो यो? फेरि उहिलेदेखि भगवान बुद्धको धर्म चाहिँ अहिले शाक्यमुनिबाट सुरु भएको मात्रै भन्न हामीले अलि मिल्दैन। शाक्यमुनिले चाहिँ नयाँ धर्म बनाएको पनि होइन। उहिले उहिले भगवान बुद्धहरू कति भए ती भगवान बुद्धहरूले देशमा गरी आउनु भएको लोप हुँदै जान्थ्यो। फेरि नयाँ बुद्धले त्यसलाई चाहिँ पत्ता लगाउँथे, फेरि लोप भएर गयो। अब अहिले हाम्रो शाक्यमुनि भगवानले जुन पत्ता लगाउनु भएको छ, यो पनि बिस्तारै अब हराउँदै जाला पछि गएर। अनि मैत्रेय बुद्धले आएर त्यसलाई चाहिँ पत्ता लगाउनुहुन्छ। यस्तो किसिमले अनादिकालदेखि वास्तवमा सनातन भन्ने शब्द तथागत भगवानको मार्गमा चाहिँ सनातन भन्ने शब्द चाहिँ यसतर्फ लागू हुनुपर्ने हो। क्यारे अब अहिले त कान उता तानी यता तानी भइरहेछ। क्यारे सनातन भन्ने वास्तवमा सनातन भन्ने चाहिँ भगवानको मार्गमा यस्तो लागू हुनुपर्ने हो। क्यारे होइन? त्यसो भएकोले अनि यो कुरा हामीले सही ढङ्गसँग बुझ्न सकेनौँ भने अनि नबुझिकन गरेको, चाहे न्यूने व्रत होस्, चाहे कैयौँ वर्ष गुफा ध्यान नै किन नहोस्, चाहे अन्य साधना नै किन नहोस्, नबुझिकन गरेको चाहिँ त्यो दिगो हुँदैन। जब उसले अर्को ठाउँमा तुरुन्तै फाइदा पाउने फाइदा खोजेपछि उसले यो छोड्न पनि सक्छ। त्यस्ता व्यक्तिहरूको लागि यो भगवान बुद्धको शासन होइन। त्यस्ता सोच विचार भएको व्यक्तिहरू यो भगवान बुद्धको शासनमा आउन खोजे तापनि उछिट्टिएर जान्छन्। भगवानको शासन भन्दा त समुद्र जस्तो हो, पवित्र समुद्र जस्तो हो। पवित्र समुद्रको बिचमा कुनै फोहोर मैला आउन खोज्यो भने त्यसको भेलले चाहिँ त्यसलाई चाहिँ किनारामा लगेर छोडिदिन्छ। त्यसकारण भगवानको शासनमा आएर पनि व्यक्तिहरू फर्केर जानुको कारण चाहिँ उनीहरूको पुण्य कमजोर, धम्मको चाहिँ सच्चाइलाई नबुझ्नु। कतिपय ठाउँमा त अब बुझाइदिनेले पनि ठिकसँग नबुझाइदिएको पनि हुनसक्छ, ठिकसँग बुझाइदिए तापनि बुझिदिनेले ठिकसँग नबुझिदिएको पनि हुनसक्छ। यो घटना पहिला पनि भएको हो, भगवानको पालामा पनि भएको हो। भगवानकै पालामा पनि भगवानको ज्ञानमा आएका व्यक्तिहरू भगवानलाई छोडेर जाने थिए। झन् त्यति बेला सङ्घभेद नै भएको थियो। सङ्घभेद भगवानकै पालामा देवदत्तले सङ्घभेद गराएर 500 भिक्षुहरू, कोक्कली लगायत 500 भिक्षुहरूलाई भगवानको सङ्घबाट छुट्याएर लिएर गएर उसले आफ्नो अर्कै सङ्घ स्थापना गरेको थियो। त्यसलाई भनिन्छ सङ्घभेद। महापञ्च पापमध्ये ठुलो पाप मानिन्छ त्यसलाई। त्यसो भएकोले ती कुराहरू घटना घट्दै जान्छन्। त्यसकारण हामी निराश हुनुपर्ने जरुरी छैन। लौ फलाना 100 कति न्यूने बस्यो गरे, अब चाहिँ भगवानको शासन छोडेर फेरि अन्य अरूको उसमा गएछन् भनेर हामीले दुःख मान्नुपर्ने, निराश मान्नुपर्ने कारण केही पनि छैन। त्यो राम्रोसँग नबुझेकोले त्यसरी त्यस्तो घटनाहरू भएको हो। त्यसो भएकोले हामीले सही ढङ्गसँग बुझ्नु पर्यो। करुणा भने के रहेछ, महाकरुणा भने के रहेछ, सामान्य करुणा भने के रहेछ। सामान्य करुणा त हरेक आमाहरूसँग हुन्छ। एउटा सर्पले पनि आफ्नो बच्चालाई माया गर्छ, एउटा बाघ जस्तो खुङ्खार सिंहहरूले पनि आफ्नो बच्चालाई माया गर्छ। सामान्य करुणा भयो। त्योभन्दा अलि माथि उठेको करुणा फेरि श्रावक यानीहरूसम्म नै हुन्छ त्यो करुणाहरू। तर अहिले हामीले यति मात्रै करुणाको कुरा गरिरहेको छैनौँ। अहिले हामी त भगवान बुद्धको विश्वव्यापी करुणाको बारेमा कुरा गर्दैछौँ। विश्वव्यापी चाहिँ प्रसिद्ध भएको समस्याको समाधान कहाँबाट हुन्छ त्यसबारेमा हामी अहिले कुरा गर्दैछौँ। विशाल मन लिएर, विशाल उद्धारको भावना राखेर यसरी विश्वव्यापी रूपमा हामी विश्वव्यापीलाई हामीले चाहिँ उद्धार गर्ने भावना आयो भने आफ्नो हित त आफै हुन्छ। त्यसलाई तोकेर गर्नुपर्ने जरुरी छैन। त्यसो भएकोले अब यो बोधिचित्त जुन अहिले महायान सूत्र अलङ्कारमा मैत्रेय भगवानले रचना गर्नुभएको जुन ग्रन्थ हो, त्यसबारेमा चाहिँ त्यो सूत्रको आधारमा हामीले अभ्यास कसरी गरिन्छ भन्दाखेरि 10 बुन्दाहरूलाई उतारेर होइन
अन्ततः नि बुद्धको ज्ञान यी कुराहरू आउँछन्, क्रमशः आउँछन्। अहिले हामी चाहिँ बोधिचित्तको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। बोधिचित्त भने के हो, यो कहाँबाट आउँछ, यो कसरी उत्पत्ति हुन्छ, यसलाई चाहिँ कायम राख्ने के गर्नुपर्छ, यो बिग्रिन आँट्यो भने यसलाई चाहिँ कसरी चाहिँ फेरि सपार्नुपर्छ होइन भन्ने कुराहरूको बारेमा अहिले हाम्रो यहाँ अध्ययन भइरहेको छ। र बोधिचित्तको अङ्कुर हाम्रो मनमा जुन दिन उत्पत्ति हुन्छ, बोधिचित्तको टुसा जुन दिन हाम्रो मनमा उत्पत्ति हुन्छ, त्यो दिनदेखि नि त्यो व्यक्तिलाई के भनिन्छ त, बोधिसत्व भनिन्छ। त्यो कहिलेदेखि हुन्छ, जुन दिन तपाईँले बोधिसत्वको शील सम्भार लिनुभयो, भगवानले सिकाएको बोधिसत्वले पालन गर्नुपर्ने अनुशासनमा तपाईँ त्यो अनुशासन तपाईँलाई अपनाउनु भयो, 3 पटकसम्म वाचा गरेर अपनाउनु भयो, त्यो दिनदेखि, त्यो क्षणदेखि, त्यो पलदेखि, त्यो घडीदेखि, त्यो प्रहरदेखि होइन तपाईँ चाहिँ बोधिसत्व भयो रे। तर बोधिसत्वले म बोधिसत्व हुँ भने कहिले पनि भन्नुहुन्न। बोधिसत्वले जसरी अरहतले म अरहत हुँ भनेर त्यसरी दाबी फुइलाएर हिँड्दैन, श्रोतापन्नले म श्रोतापन्न भएँ भनेर हिँड्दैन। यदि त्यसरी हिँड्ने भन्दै हिँड्यो भने ऊ श्रोतापन्न भएको हुने छैन होइन। त्यस कारण बोधिसत्वले म बोधिसत्व हुँ भने कहिले पनि भन्दैन उसले। तर उसले अरू बोधिसत्वलाई सम्मान गरेर जान्छ। ती सद्गुणहरू प्राप्त गरेर एकदम हम्बल, एकदमै आफू सानो भएर बस्ने, बुझ्नु भएन। त्यसकारण जुन दिन, तर यो अहिले हाम्रो यो चाहिँ महायान सूत्र अलङ्कारले निर्देशन गरे अनुसार जुन दिन तपाईँले बोधिसत्वको अनुशासन ग्रहण गर्नुभयो, त्यो शील सम्भारलाई तपाईँले अपनाउनु भयो, 3 पल्ट वाचन गरेर, त्यो पलदेखि तपाईँ चाहिँ बोधिसत्व हुनुभयो रे। बोधिचित्तको टुसा उम्रियो तपाईँमा। अब त्यो बोधिचित्तको टुसालाई, अङ्कुरलाई, बिरुवालाई सम्हाल्न पर्छ। फेरि त्यसले फेरि यताउता भयो भने फेरि त्यो सुकेर जान सक्छ। कुनै बिचमा साँडे, गाई, गोरु, बाख्रा आएर त्यसलाई खाइदिएर त्यसलाई नष्ट गर्न सक्छन्। त्यसबाट बच्नको लागि अनि उपाय खोज्नुपर्छ। उपाय खोज्ने सबभन्दा महत्त्वपूर्ण उपाय चाहिँ अनि हानि कसरी हुन्छ भन्दाखेरि सबभन्दा बोधिचित्त हानि हुने एउटा मेन एउटा कारण चाहिँ डाहा हुने, ईर्ष्या, डाहा, अरूको सम्पन्न, अरूको रूप, धन, सम्पत्ति, पढाइ, ज्ञानहरूप्रति जलन हुनु, ईर्ष्या हुनु, डाहा हुनु, यसले चाहिँ बोधिचित्त हानि हुन्छ। एउटा कारण यो। अरूप्रतिको राम्रो कुरालाई आफूमा डाहा भयो, जलन, ईर्ष्या भयो भने चाहिँ बोधिचित्तको हानि हुन्छ। त्यसैले बोधिसत्वले के सोच्छ भन्दाखेरि चाहिँ विश्वको सारा प्राणीहरूको सुख दिने जिम्मेवारी मेरो छ, म एक्लैमै छ, त्यो भार, त्यो जिम्मेवार मेरोमै छ भनेर उसले जिम्मा लिएको हुन्छ। यो जिम्मा लडतरो जिम्मा होइन। दशै दिशाका बुद्धहरूलाई साक्षी राखेर, सारा आर्य बोधिसत्वहरूलाई साक्षी राखेर उसले यो कुराको जिम्मेवारले, भार जिम्मेवारले जिम्मा लिएको हुन्छ। अनि तपाईँले गरिदिनु पर्ने काम, जिम्मेवार त तपाईँको हो नि त। अरू प्राणीहरूलाई सुखमा पुर्याउनु पर्ने जुन काम तपाईँले जिम्मा लिनु भएको छ, त्यो प्राणी आफैले उसले चाहिँ त्यो जुन काम तपाईँले गर्ने थियो, तर त्यो व्यक्तिले आफैले उसले चाहिँ गरेर त्यो प्राप्त गरिरहेको छ भने त तपाईँ त खुसी हुनुपर्ने हो नि त। त्यसमा तपाईँलाई डाहा हुने, जलन हुने कारण त त्यहाँ देखिन्न। तपाईँ त बोधिसत्व हुनुहुन्छ। भगवानको अगाडि 3 पटकसम्म वाचा गरिसक्नु भयो कि सबैले म चाहिँ सुखमा पुर्याउँछु, त्यो काम म एक्लैले गर्छु भनेर पनि तपाईँले त त्यो 3 पल्ट बुद्धको अगाडि भनिसक्नु भयो। त्यो काम त तपाईँको हो नि त। तर तपाईँले गर्नुपर्ने काम हो, तर त्यो व्यक्तिले आफै मेहनत गरेर उसले खुसी पायो, ऊ सुखी भयो, उसले राम्रा कुराहरू प्राप्त गर्यो भने त तपाईँ त खुसी हुनुपर्छ। तपाईँको काम उसले अलि हल्का गरिरहेछ, उहाँ तपाईँको जिम्मेवारको बोझलाई हल्का पार्दैछ उसले, तपाईँ खुसी हुनुपर्छ। त्यस कारण बोधिसत्वहरूले अरूको श्री सम्पत्ति, सम्पदा, यश, ऐश्वर्य, सुख कुराहरू देखेर
जलन हुने छैन, डाहा गर्ने छैन, ईर्ष्या गर्ने छैन। यदि यसको साथ त्यो घटना हुनु पुग्यो भने, डाहा ईर्ष्याको जलन चाहिँ हाम्रो मनमा आइगयो भने त्यो ठुलो घात हुन्छ, त्यो ठुलो मूर्खाइ हुन्छ। त्यसैले बोधिसत्वहरूले चाहिँ कसैप्रति पनि डाहा जलन हुने काम गर्नुहुन्न। उसले जान्दछ कि यो काम वास्तवमा यो कामको बोझ मैले गर्नुपर्ने थियो, मेरो जिम्मामा थियो, मैले गर्छु भनेर मैले चाहिँ अठोट प्रतिज्ञा पनि गरेको हो। कसो अगाडि? भगवानको अगाडि, दशै दिशाका भगवान बुद्धहरूको अगाडि मैले प्रतिज्ञा पनि गरेको हो भने आज हामीले चाहिँ सहयोग गर्नुपर्ने व्यक्ति ऊ आफैले मेहनत गरेर केही पाइरहेको छ भने त्यसलाई हामीले त आनन्द लिनुपर्छ नि। राम्रो हो, यसले कस्तो राम्रो पाएछ है, राम्रो हो भनेर झन् त मनमा हामीले चाहिँ एउटा चाहिँ एकदम आनन्द, एउटा चाहिँ जलन हुनु, डाहा हुनुको साटो एउटा चाहिँ होइन अनुमोदनाको भावना आउनुपर्छ नि है त्यति बेला। ल भन्नुहोस्, हो कि होइन? हो नि। तपाईँको घरमा कुचो लाउने काम तपाईँको जिम्मेवारी हो, तर कोही आएर कुचो लगाइदियो भने, कुचो लगाएर गएको रहेछ भने त्यो व्यक्तिलाई तपाईँले जलन भएर डाहा गर्न मिल्छ त? मिल्दैन नि त। तपाईँको कामलाई उसले त सघाएर गइरहेछ, सघाएको छ नि तपाईँलाई। त्यसैले बोधिसत्वहरूले अरूको धन सम्पत्ति, यश ऐश्वर्य, मान मर्यादा, सम्मान होइन, रूप, यस्ता कुरा देखेर जलन हुँदैन, डाहा गर्दैन। त्यसको बदलामा ऊ खुसी हुन्छ। त्यो एउटा। अर्को चाहिँ अब बोधिचित्त जुन हाम्रो मनमा भर्खर पैदा भएको छ, त्यसको अङ्कुर फुटेको छ, त्यसको बिरुवा उम्रिएको छ, यसलाई सम्हाल्ने अर्को तरिका चाहिँ गुरु बुद्ध बोधिसत्व, गुरु त्रिरत्नमा विश्वास, जुन भनियो डाहा, जलन होइन, असह्य, ईर्ष्या गरेकै बोधिचित्त गयो भन्ने कुरा यहाँ स्पष्ट आयो। अनि त्यो गरेन भने बोधिचित्त कायम रहन्छ होइन, त्यो भयो। अनि अर्को एउटा कारण चाहिँ बोधिचित्तलाई विकास गरेर लानु कारण चाहिँ अरूको हित र आफ्नो हित रे। अरूको हित र आफ्नो हित दुईटा मध्ये अरूको हितलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, अरूको हितलाई चाहिँ महत्त्व दिनुपर्छ अरे। तपाईसँग एक गाँस खाना छ, अर्को एउटा साथी पनि त्यहाँ भोकाएर आएको छ, खाना एक गाँस मात्रै छ। यो एक गाँस खाना मैले अरूलाई दिएँ भने मैले के खाउँला भन्ने सोच आयो भने त्यो भूत पिशाचको सोच हो रे, नराम्रो सोच हो रे। अब यो एक गाँस खाना मैले खाइहालेँ भने त्यो भोको मान्छेले के खाला भन्यो भने यो चाहिँ सज्जनहरूको सोच हो रे, सज्जन व्यक्तिको सोच। सनातन यस्तो हो, सनातन धर्म भने यस्तो हुनुपर्छ। सनातन भनेको यो मैले खाएँ भने अर्कोले के खाला भन्यो भने त्यो पिशाचको सोच हो। वास्तविक सनातनमा मैले खाएँ भने अरूले के खाला भन्यो भने यो चाहिँ सज्जनको सोच हो। त्यसैले बोधिसत्वहरूले के गर्नुहुन्छ त भन्दाखेरि होइन, आफ्नो सुख सुविधालाई थाती राखेर, आफ्नो सुख र सुविधालाई थाती राखेर प्राणीहरूको हितलाई चाहिँ, अरूको हितलाई चाहिँ महत्त्व दिन्छ अरे। ऊ जान्दछ अरूको हित भएपछि आफ्नो हित त सता हुन्छ। कति बाठो, एक किसिमको बाठो हो त्यो, चतुराई बाठो। तर यो कनिङ, इङ्ग्लिसमा कनिङ भन्छ नि, चतुराई बाठो होइन, यो बाठोपन चाहिँ राम्रो बाठोपन हो। अरूको हितमै आफ्नो हित छ भन्ने कुरा उसले जान्दछ, यो कुरा पक्का थाहा छ उसलाई, यो प्रमाणित पनि भइसक्यो हुन्छ, यसलाई उसले पुष्टि पनि गरेर हेरिसकेको हुन्छ। अरूको हित नै आफ्नो हित हो भन्ने कुरा उसले जान्दछ। त्यस कारण उसले आफ्नो हित र अरूको हित दुइटा राखेपछि पहिले उसले अरूको हित चुन्छ, आफ्नो हित थाती राखिदिन्छ उसले। त्यो जब आफ्नो हित आफसे अब आउँछ भने उसले जान्दछ। त्यसैले ऊ अरूको हितको लागि तत्परताका साथ अगाडि बढ्छ।
यदि त्यहाँ आफ्नो हितलाई अगाडि सार्यो भने अनि उसको बुद्धि चित्त गुम्छ फेरि, यो पनि उसले जान्दछ। त्यसैले आफ्नो हित र अरूको हित दुईटा मध्ये अरूको हितमा नै आफ्नो हित छ भन्ने कुरा उसले जानेको हुन्छ, उसले प्रमाणले प्रमाणित गरेको हुन्छ, त्यसबाट पुष्टि गरेको हुन्छ। त्यसैले चाहिँ अनि बोधिसत्वले चाहिँ लाई नै उसले महत्त्व दिएर लाग्दछ। यदि त्यसो गर्यो भनेदेखि अनि बोधिचित्तको परिहानि हुँदैन। बोधिचित्तको चाहिँ त्यो टुसा भर्खर उम्रेको चाहिँ बिरुवा त्यो चाहिँ विकास हुँदै जान्छ, त्यसमा मलजल पर्छ, राम्रो हुन्छ। एवं प्रकारले अनि फेरि अर्को पनि बोधिचित्त हानि हुने कारण अर्को पनि छ। विस्तृत उदार उपायको उदार भावनामा कमजोर आयो भने फेरि बोधिचित्त सुक्न सक्छ, हैन? उपायको उदारतालाई उसले अपनाउन सकेन भने यस्तो त मैले कहाँ सकौँला र, अभी यो यस्तो 10 पारमिता मैले कहाँ सकौँला र, यस्तो दाना पारमिता सिधा यस्ता यस्ता पारमिता मैले कसरी पुरा गरौँला र भन्ने उदार भावनामा चोट आयो भने फेरि उसको बुद्धिचित्त सुकेर जान सक्छ। त्यसैले जस्तै उदार भावना के हो भन्दाखेरि मैत्री भावना, विश्वव्यापी मैत्री। अहिले हामी मैत्रीको मात्रै कुरा गरिरहेका छैनौँ, विश्वव्यापी मैत्री भावना, विश्वव्यापी करुणाको भावना। तपाईँले अभ्यास गरेको मैत्री र करुणाको घेराबाट बाहिर कोही पनि उम्किन नपरोस्। हरेक प्राणी, भगवान् बुद्ध बाहेक, बुद्धलाई त अब तपाईँले मैत्री करुणा गर्नु परेन, उहाँ त बुद्ध भइसक्नु भयो, उहाँ त उम्किसक्नु भयो, होइन? मलाई फेरि तपाईँले कठैबाट भन्न जरुरी छैन। बुद्ध बाहेक 10औं भूमिमा पुगेका बुद्धिसत्व नै किन नहोस्, अरहत भइसकेको व्यक्ति नै किन नहोस्, माथिका है, यो चाहिँ माथिल्लो स्तरको, तलको चाहिँ सेप्टी ट्याङ्कीको किरा किन नहोस्, कुनै प्रेत पशु अन्य लोकको किन नहोस्, सारा प्राणीहरू चाहिँ तपाईँको मैत्रीको घेराभित्र पार्न सक्नुपर्छ। एउटा पनि छुट्टो हुँदैन त्यहाँ। तपाईँको मैत्री भावना र करुणा भावनाको घेराबाट एउटा पनि छुट्टो हुँदैन। बुद्धलाई मात्रै तपाईँले मैत्री करुणा गर्नु पर्दैन, उहाँ बुद्ध भइसक्नु भयो। ती बाहेकका प्राणीहरू सबै तपाईँले मैत्री करुणा गर्नुपर्ने ठाउँ हो। किनभने ती बाहेकका प्राणीहरू सबैमा केही न केही समस्या छ, चाहे 10औं भूमिमा पुगेको बुद्धिसत्व किन नहोस्, चाहे अरहत फल प्राप्त गरिसकेको व्यक्ति किन नहोस्, त्यहाँदेखि लिएर तल गर्दा झन् छँदैछन्, समस्या अझै पनि कायम छ। समस्याबाट टोटल्ली मुक्त भएको भने चाहिँ भगवान् बुद्ध मात्रै हो। त्यसैले उहाँलाई चाहिँ हामीले कठैबाट भन्नु पर्दैन, हैन? त्यसो भएकोले अरू सबै चाहे त्यो ब्रह्मादेखि लिएर संसारका देवी देवता, होइन, संसारबाट मुक्त भइसकेका 10औं भूमिको बोधिसत्व किन नहोस्, अरहत किन नहोस्, सबैमा केही न केही समस्या अझै पनि छ। र ती सबै त्यो करुणा गर्नुपर्ने ठाउँ हो, मैत्री भावना गर्नुपर्ने रे। यस्तो चाहिँ विस्तृत भावना आउन जरुरी छ, हैन? त उहाँ अनि 10 पारमी, दाना पारमीदेखि लिएर अनि प्रणिधान पारमितासम्म फार्चिन्चु। दानशील, शान्ति, प्रिय, ध्यान, प्रज्ञा, उपाय, बल, ज्ञान र परिणति पारमिता गरेर 10 पारमी पनि हुन्छ। कहिलेकाहीँ प्रज्ञा पारमितालाई छोट्याएर 6 पारमीमा पनि राखिन्छ। एवं प्रकारले यस्तो उदार भावनामा कमजोर हुन गयो भने फेरि बुद्धिचित्त चाहिँ टुङ्गिन सक्छ, सुकेर जान सक्छ। त्यसैले हामीसँग उदार भावना पनि हरदम भइरहनु पर्छ अरे। अब अहिले कति यस्ता पनि हुन्छन्, उपाय कौशल, स्किलफुल मिन्स उपाय कौशल, उपाय कौशललाई नअपनाइकन, उपाय कौशललाई एक छेउतिर धकेलिदिएर मात्र चित्तको वास्तविकता चिनेपछि त बुद्ध भइहाल्छ नि भनेर भन्नेहरू पनि यता कता छन् नि। मनको वास्तविकता चिनेपछि त बुद्ध भइहाल्यो, अरू केही पनि जानेन भनेर एउटा चित्तको पहिचान गर्नको लागि मात्रै अनि शून्यताको भावना मात्रै गरेर बस्नेहरू पनि छन्। यति मात्रै भावना गरेपछि बुद्ध त प्राप्त भइहाल्छ नि भन्नेहरू पनि छन्।
यदि त्यसो गर्यो भने फेरि बुद्धिचित्त सुक्छ। उपाय कौशललाई छेउतिर राखेर एउटा छेउमा राखेर त्यसलाई नअप्नाएर मात्र शून्यताको कुरा मात्रै गर्यो भने पनि बुद्धिचित्त सुक्छ। तसर्थ हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि चाहिँ बुद्ध बोधिसत्वहरूको गुण हामीले सही ढङ्गसँग बुझ्न सकेनौँ। आफ्नो हितको लागि चाहिँ महत्त्वपूर्ण दिएर चाहिँ त्यसलाई अगाडि सार्यौँ र यस्तो आइपरेको बुद्धिचित्तको चाहिँ विपरीत कुराहरू आइपरेको बेलामा त्यसलाई हटाउने कोसिस गरेनौँ भने बुद्धिचित्त चाहिँ सुक्छ। त्यसैले अब हामीले चाहिँ के गर्नु पर्यो भने त्यस्ता चाहिँ विपरीत तत्त्वहरू आइहाल्यो भने पनि त्यसलाई हटाउने जुन हटाउने तरिकाहरू जुन अहिले पनि माथि बताइयो हैन, त्यसको उपाय बोधिचित्त बिगार्ने कुरोहरू, बोधिचित्तलाई बिगारिदिने, विकास हुन नदिने बाधा आयो भने त्यसलाई हटाउने उपाय चाहिँ हामीले हिजो पनि त्यहाँ माथि भन्यौँ हैन। बुद्ध बोधिसत्वहरूप्रति हामीले चाहिँ प्रार्थना गर्नुपर्ने आदि आदि यस्तो हामीले कुरा माथि भन्यो नि त, हो त्यो अपनाउनु पर्छ। त्यसैले यो बोधिचित्तको परिहानिबाट बच्नको लागि त्यसको उपाय बुद्ध धर्मसँग प्रति अत्याधिक विश्वासको गहिराइमा पुगेर विश्वस्त भएर चाहिँ हामीले अपनाउन सक्नु पर्यो। जस्तो ओखती तपाईँलाई भयानक रोग लागेको छ, डाक्टरले त्यो रोग जाँचेर यही ओखती बारेमा निको हुन्छ भनेर त्यो ओखती दिइसकेपछि त्यो ओखतीमा तपाईँको विश्वास हुनुपर्छ। जाबे ओखती खाएर निको होला कि नहोला भनेर त्यो ओखती सेवन गर्यो भने जस्तो ओखतीले काम पनि नगर्न सक्छ। ओखतीप्रति विश्वस्त भएर 100% यो ओखतीले मेरो रोग निको नै पार्छ भनेर त्यो डाक्टरले दिएको ओखती सेवन गर्यो भने रोग निको हुन्छ। त्यस्तै अनि हामीले पनि बुद्धिचित्त पैदा गरिसकेपछि बुद्ध धर्मसँग र अनि बुद्धिचित्त प्रति अगाध विश्वास हुनुपर्छ। र यो निरन्तर दिनको लागि तपाईँले बेला बेलामा एकान्तवासमा गएर ध्यान पनि गर्नुपर्छ। एकान्तवासी भएर ध्यान पनि गर्नुपर्छ। एकान्तवासी हुनलाई उत्साहित पनि हुनुपर्छ। उत्साहित भएर त्यस सम्बन्धी ध्यान पनि गर्नुपर्छ। अब त्यसपछि त्यो बुद्धिचित्तलाई नबिलाउनको लागि, त्यो बुद्धिचित्तको टुसा नसुक्नको लागि, त्यसलाई चाहिँ सपारेर लानको लागि अनि हामी चाहिँ भगवानले सिकाएको हैन अनुशासनमा रहनुपर्छ। र यसरी चाहिँ हामी गर्यो भनेदेखि म चाहिँ समाजसम बुद्ध भएरै साँचो कुनै पनि हालतमा समाजसम बुद्ध हुने सोचबाट विचलन हुने छैन, त्यसबाट म फर्किने छैन पनि अठोट प्रण भएपछि त्यो पनि एउटा अनुशासन हो। त्यति मात्रैमा तपाईँ रहन सक्नुभयो भने पनि बुद्धिचित्तको चाहिँ विकास भइ नै रहेको हुन्छ। अरू पनि अनुशासनहरू यहाँ छन्। अहिले हामीले जुन बतायो चाहिँ प्रणिति बुद्धिचित्त, अरे म बुद्धै हुन्छु भने जुन हामीले 3 पल्ट वाचा गऱ्यौँ नि, हो त्यो वाचा गर्ने व्यक्तिले यस्तो अनुशासनमा रहन सक्नुपर्छ अरे। अब प्रस्थान बुद्धिचित्त झाँक्रीजी पेसिङके प्रस्थान भनेपछि अब साँच्चीकै अभ्यासमै र अभ्यासै गरिन्छ नि, त्यसलाई चाहिँ प्रस्थान बुद्धिचित्त भनिन्छ। अब प्रस्थान बुद्धिचित्तको अनुशासन के हो भन्दाखेरि प्रणिति बुद्धिचित्त र प्रस्थान बुद्धिचित्तको के फरक छ? प्रणिति बुद्धिचित्त चाहिँ त्यो फल म प्राप्त गरेरै छोड्छु भन्ने त्यो अठोट छ, अठोट प्रतिज्ञा छ। त्यो फल, जुन फल प्राप्त गरेपछि सारा समस्याको समाधान हुन्छ, त्यो बिन्दु जसलाई भनिन्छ बुद्धत्व, त्यो प्राप्त गरेरै छोड्छु। 1 छोड्छु, 2 छोड्छु, 3 छोड्छु भनेर 3 पटकसम्म वाचा गरेर बुद्धहरूलाई साक्षी राखेर शुद्ध परम्पराबाट आएका कल्याण मित्र गुरुहरूबाट 3 पटक वाचा गरेर जुन हामीले प्रतिज्ञा गरेर लिएका छौँ, त्यो फलमा प्राप्त गरेरै छोड्छु भनेर त्यसलाई भनिन्छ प्रणिति बुद्धिचित्त, आशा गरेको बुद्धिचित्त।
अब प्रस्थान बुद्धिचित्त चाहिँ त्यो फल प्राप्त गरेरै छोड्छु गरेरै छोड्छु भन्दै मात्रै प्राप्त त हुँदैन। त्यो प्राप्त गर्नलाई त जुटाउनु पर्यो, जुट्नु पर्यो होइन। त्यहाँसम्म पुग्ने के अपनाउनु पर्ने अपनाउनु पर्यो, हामीहरू अपनाउनु पर्यो। त्यो अपनाएरै छोड्छु भन्ने चाहिँ प्रस्थान बुद्धिचित्त। एवं प्रकारले प्रनिधि र प्रस्थान बुद्धिचित्त भए पनि हो नि त, यसरी हामीले बुझौँ। त्यसैले अब यी अनुशासनहरू पनि कस्तो छन् भन्दाखेरि अहिले हामी यो अनुशासन पनि फेरि परम्परा, माध्यमिक परम्पराबाट अपनाउनु पर्ने बुद्धिचित्तको अनुशासनको बारेमा कुरा गर्दैछौँ। माध्यमिक परम्परा यो कसरी आयो? भगवान् बुद्ध लिनुभयो, पहिला मञ्जुश्रीले लिनुभयो। मञ्जुश्रीबाट चाहिँ यसो हुँदै आएर नागार्जुन हुँदै आएर देव हुँदै हुँदै आएर होइन, अनि यसरी जाने अहिलेका कल्याण मित्रहरूसम्म चाहिँ अटुट रूपमा, धारावाहिक श्रृङ्खलाबद्ध रूपमा अटुट रूपमा आइरहेको छ। हो, त्यसको बारेमा अहिले हामीले यहाँ के अनुशासन छ त भन्ने बारेमा चर्चा परिचर्चा भइरहेको छ। त्यसैले अब यसको अनुशासनहरू पनि यसको क्रम छ, खुड्किला छन्। क्रमका खुड्किलाहरू छन्। र मन्दमती रे, मन्दमती भनेको कमजोर दिमाग भएको। कमजोर दिमाग भएकोले त वात्तै ठुल्ठुलो अनुशासन पालन गर्न सक्दैन नि त। उसले त सुरुबाट बिस्तारै सिक्नुपर्छ। कपुरी क भनेदेखि सिक्नु परेको छ। मन्दमती भएकाहरूलाई, मन्दमती भएका बोधिसत्वले चाहिँ पालन गर्नुपर्ने एउटा मात्रै पालन गरे नि पुग्छ अरे। अहिलेको लागि एउटा मात्रै पालन गरिदिए पनि पुग्छ अरे। मध्यम स्तरका दिमाग भएका बोधिसत्वहरूले चाहिँ 4वटा पालन गरे पुग्छ अरे। 4वटा नियम मात्रै पालन गरे पनि पुगिहाल्छ अरे। तीक्ष्ण स्तरका दिमाग भएका बोधिसत्वहरूले चाहिँ 18वटा नियम पालन गर्नुपर्छ अरे। एउटा, 4वटा, 18वटा व्यक्तिको हिसाबले। सुरु व्यक्तिको मन मन्दमती छ, दिमाग अलिकति गाह्रो छ, कमजोर छ, मनको साहस प्रतिज्ञा अलिक कमजोर होला। त्यस्तो व्यक्तिलाई अहिले एउटा मात्रै सिकाउने। त्यो सिकाएपछि त्यही व्यक्ति फेरि मध्यम स्तरमा पुग्छ। उनीलाई 4वटा सिकाउने। त्यो सिक्दै गएपछि फेरि त्यो व्यक्ति उच्च स्तरमा पुग्छ। फेरि तीक्ष्ण दिमाग भएको अवस्थामा पुग्छ। अनि उनीलाई 18वटा सिकाइदिने। यस्तो गरेर क्रमै सलानी हो होइन। सबभन्दा पहिला मन्दमती व्यक्तिले सुरुवात कहाँबाट गर्नुपर्छ त? मन्दमती भने सिकारु, भर्खरको सिकारु बुद्धिसत्वहरूले यो अनुशासनमा रहन सुरुवात कसरी गरिन्छ भन्दाखेरि यहाँ के भनेको छ भने, सूत्र अलङ्कारलाई आधार मानेर आफूले अभ्यास गर्दाखेरि कतिसम्म सकिन्छ, आफ्नो हैसियत क्षमता कतिसम्म छ त्यति मात्रै अभ्यास गर्ने हो। त्योभन्दा ओभर गएर गर्नु मिल्दैन, सकिँदा पनि सकिँदैन। आफ्नो हैसियत क्षमता कतिसम्म छ त्यही कुरालाई चाहिँ अभ्यासमा उतारेर अभ्यास गर्नुपर्छ। र त्यसबाट चाहिँ हामीले चाहिँ होइन कति पाप त्याग्न सकिन्छ, कति पाप त्याग्न सकिन्छ र कति पुण्यको आर्जन गर्न सकिन्छ, त्यसै हिसाबले अभ्यासमा जाने होइन। अब पाप गर्न नचाहँदै पनि बाध्यता विवश भएर पाप गर्न पुगिरहेका हुन्छौँ। किन हाम्रो मनमा क्लेश धेरै छ नि त। राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहाहरू चाहिँ यो वर्षा मासको भल पानीको भेद उम्लिए जस्तो गरी उम्लिरहेको हुन्छ हामीमा। त्यस्तो खतरा छ। त्यो त आइ नै रहन्छ हर क्षण हर पल। यदि होस राख्न सकेनौँ, हामी आफैलाई होसमा राख्न सक्षम भएनौँ भने यस्ता नकारात्मक सोच त आइ नै रहन्छ। त्यसकारण बोधिसत्व भइसकेपछि यदि यस्तो घटना भइ नै हाल्यो, नचाहँदै पनि त्यस्तो पाप गर्न पुगि नै हाल्यो भने पनि बिहान गरेको पाप बिहानै काट्नुपर्छ।
दिउँसो गरेको पाप दिउँसै काट्नुपर्छ, बेलुका गरेको पाप बेलुकी काट्नुपर्छ। सज्जन व्यक्ति पापसँग कहिले पनि बस्नु हुँदैन, पापलाई साथमा लिएर कहिले पनि बस्नु हुँदैन। सज्जन व्यक्ति बीच भागको समुद्र जस्तै कञ्चन हुनुपर्छ। जब पाप हाम्रो साथमा रहिरहन्छ त्यसले हामीलाई हानि नोक्सान पुर्याइरहन्छ। हरदम हर पल हर क्षण पापसँग रहनु हुँदैन। हामी त्यो पाप गर्न पुगिहाल्नु भन्यो भने त्यो पापलाई काटिहाल्नुपर्छ। कहिले कहिले यहाँ सूत्रमा के भनेको छ, दिनमा 3 पल्ट पाप काट्नु, राति 3 पल्ट पाप काट्नु रे। कसरी पाप काट्ने भन्दाखेरि अब पाप काट्ने सूत्रहरू छ। अब त्रिस्कन्द सूत्र भयो, तुङसा त्रिस्कन्द सूत्रमा 35वटा बुद्धलाई साक्षी राखेर पाप काट्ने तरिकाहरू छन् हैन। त्यसो हामी बिहानै उठेर रातभरि गरेको पाप काट्नु पर्यो। त्यहाँबाट दिउँसो मध्य दिनमा भएपछि फेरि बिहानभरि गरेको पाप काट्नु पर्यो। बेलुका भएपछि फेरि सुत्नुभन्दा पहिला फेरि दिनभरि कति पाप गरेको त्यो पाप काट्नु पर्यो। सुत्दाखेरि पापसँग सुत्नु हुँदैन, पापलाई साथमा लिएर सुत्नु हुँदैन। एउटा घटना छ, पाप चाहिँ कसरी साथमा रहन्छ त भन्ने कुरा एउटा घटना छ, म तपाईँलाई सुनाउँछु। यो कुनै दन्ती कथा होइन, घटेको घटना। सिद्ध गुरुहरू, जब व्यक्तिले सिद्धि प्राप्त गर्छ उसलाई सिद्ध भनिन्छ। सिद्ध गुरुले आफ्नो एउटा चेलासँगै अब कुनै ठाउँमा जानुभएको रहेछ अरे। बाटोमा पानी पर्यो, असिना पर्यो, खोलामा बाढी आयो, खोला तर्न गाह्रो भयो। त्यस्तो परिस्थितिमा एकजना भर्खरको कन्या केटी, भर्खरको तरुणी केटी रहेछ अरे। तरुणी केटी चाहिँ खोला तर्न नसकेर खोलाको किनारमा बसेर मलाई पनि तार्देऊ न भनेर बसिरहेको रहेछ अरे। अनि त्यो सिद्ध गुरु चेला पनि सँगसँगै छ। चेला त अब त्यति बलियो पनि थिएन होला, खोला तार्न सक्ने पनि नहुनसक्छ। गुरु त अलि हट्टाकट्टा भएकोले त्यो तरुणी केटीले बोकेर खोला तारिदिनु भएछ अरे। त्यो तरिका चाहिँ त्यो चेलालाई पटक्कै मन परेन अरे। है तेरो यस्तो गुरु भएर यस्तो केटी बोकेर त्यस्तो तरुणी केटी भएर तार्यो, है त्यो राम्रो होइन भन्ने मनमा आयो। उसले मुखले त भन्न सकेन, गुरुको अगाडि उसले मुख खोल्न सकेन, मनमा चाहिँ आइरहेछ। अनि उसले एक दिन त म जसरी भन्छु भन्ने कुरा भइरहेछ, त्यहाँ उसले भन्न सकिरहेको छैन। एक दिन भयो, 2 दिन, 3 दिन, कयौँ महिना बित्यो है। अनि एक दिन चाहिँ उसले हिम्मत जोडेर चाहिँ हिम्मत गरेर चाहिँ गुरु कहाँ गएर, गुरु हजुरको सबै कुरा मन पऱ्यो, एउटा कुरा चाहिँ मलाई मन परेन भनेर। के कुरा भन्दाखेरि तपाईँले यस्तो त दिनमा यति महिना पहिला एउटा खोलामा बाढी आउँदाखेरि एउटा तरुणी केटीले बोकेर तार्नु भयो नि, त्यो चाहिँ मलाई पटक्कै चित्त बुझेन। तपाईँ गुरु जस्तो मान्छेले त्यस्तो त्यो तरुणी केटी बोकेर तार्ने हो, यो त मलाई पटक्कै मन परेन हो भनेर चेलाले भन्यो अरे। अनि गुरुले भन्नुभयो, एहे हो त है, यति महिना भइसकेछ, मैले त त्यो केटीलाई जुन बेला, त्यो तरुण केटीलाई जुन बेला बोकेर खोला तारेँ उसलाई पनि मैले त्यहीँ छोडिदिएँ। मैले सँगै लिएर हिँडेन, त तिमीले त अहिलेसम्म सँगै बोकेर हिँडिरहेका रहेछौ नि भन्नुभयो गुरुले। तिमीले त अहिलेसम्म सँगै बोकेर हिँडेका रहेछौ नि त्यो तरुणी केटीलाई, मैले त त्यही बेला छोडिसकेँ, तिमीले त अहिलेसम्म बोकेर हिँडिरहेका रहेछौ भन्नुभयो अरे के। त्यसकारण यो भने जस्तै हाम्रो मनमा आएको जति पनि नराम्रा परिकल्पनाहरूको साथमा हामी रहनु हुँदैन। यदि त्यस्तो भइहाल्यो भने पनि त्यो पाप काटिहाल्नुपर्छ, त्यसलाई हटाउने उपाय खोजिहाल्नुपर्छ हो त्यो। र आफूले सक्दो किसिमले गरेको पुण्य कर्म, चाहे कुनै पशु प्राणीलाई एक गाँस खाना दान दिएको नै किन नहोस्, चाहे भगवान्प्रति, भगवान् बुद्धको अगाडि एउटा चाहिँ फुलको थुङ्गा चढाएको पुण्य नै किन नहोस्, हरेक सकारात्मक पुण्य कर्महरू, चाहे त्यो शरीरले गरेको होस्, चाहे वचनले बोलेर गरेको होस्, चाहे मनले भावना गरेर गरेको नै किन नहोस्, सारा पुण्य कर्महरू चाहिँ आफ्नो मात्रै पुण्य कर्म नभएर सारा जति पनि साराले गरेका पुण्य कर्म छन् त्यसैमा चाहिँ कल्पनाद्वारा मिसाएर एक डल्लो, एक ढिक्का पारेर अनि प्राणीहरूको हितको लागि बुद्धत्व प्राप्त गर्न सकोस् भनेर टोटली समर्पित भएर लेस मात्र पनि कन्जुसाइ नगरेर त्यसमा चाहिँ परिणाम नगरिदिनु, मुह गरिदिनु रे। यो चाहिँ सिकारु बुद्धिसत्वहरूले गर्ने होइन, मुह गरिदिनुपर्छ। त्यसकारण भर्खर हामी बुद्धिचित्त पैदा गरेर सिक्दै गरेको बेलामा पाप कर्मलाई
छाटिकन त्यसलाई चाहिँ त्याग्ने काम गर्नु पर्यो। पुण्य कर्मलाई सक्दो आफूले चाहिँ सकेको त्यसलाई चाहिँ आर्जन गर्दै जानु पर्यो, त्यसलाई चाहिँ जम्मा गर्दै लानु पर्यो। जम्मा भएको पुण्यलाई चाहिँ बुद्धत्वमा परिणामन गर्नु पर्यो। कसको लागि? प्राणीको हितको लागि, आफ्नो लागि होइन। आफ्नो लागि गऱ्यो भने त्यो हिनयाना हुन्छ। फेरि हिनयाना र महायाना भने यहाँबाट छिरिन्छ है। हिनयानाले चाहिँ आफ्नो लागि भनेर बढी महत्त्व दिन्छ। म मुक्ति पाउनु पर्यो, म अरहत हुनु पर्यो भन्नेमा बढी जोड दिन्छ। सकेमा अरूको पनि हित गरिन्छ। तर यता महायाना बुद्धिसत्वमा चाहिँ जे गरे पनि अरूको लागि, आफ्नो भन्ने त्यहाँ आउनु पनि दिँदैन उनीहरूले। समाजमा बुद्ध पनि अरूको लागि हो फेरि, किनकि ऊ जान्दछ अरूको लागि नै आफ्नो हो भने उसले थाहा पाउँछ, उसले जान्दछ यो कुरा। त्यस्तो गरेर चाहिँ बुद्धिसत्वहरूले चाहिँ यसरी अभ्यास गर्नुहुन्छ। यस्तो करुणा पैदा गर्छ कि त्यो करुणा यस्तो हुन्छ कि यति बलियो भएर जान्छ कि त्यो करुणाको भावना गर्दा त्यो पवित्र दयामायाको भावना, हिजो अस्ति मैले भने नि मनसँग एउटा गुण छ, त्यता लड्कायो उतै विकास हुँदै जान्छ। त्यस्तै यो मनलाई पनि ती बुद्धिसत्वहरूले करुणातर्फ चाहिँ झुकाउँदा त्यसमा अभ्यासमा लगाउँदा अनन्त भएर जान्छ। यो करुणा चाहिँ यति विकास हुन्छ कि अनन्त भएर जान्छ। यति विकास हुन्छ कि जब तपाईँ बुद्ध हुँदाखेरि पनि त्यो करुणा चाहिँ यस्तो अवस्थामा पुग्छ कि भव संसार रहिरहन्जेसम्म पनि ऊ रहेर प्राणीको हित गर्न सक्षम भइरहेको हुन्छ। त्यो अवस्थालाई सम्भोग काया भनिन्छ। त्यो करुणाको चाहिँ यस्तो चुलीमा पुग्छ कि भव संसार रहिन्जेसम्म पनि उसले निरन्तर प्राणीको हित गरि नै रहन सक्छ। भव संसार कहिलेसम्म रहन्छ? अनन्त हो त्यो त। त्यहाँ पुगेपछि भव संसार टुट्छ भन्ने हुँदैन। भव संसार चाहिँ रहिरहन्छ अरे। त्यो भित्रका अभ्यास गर्ने व्यक्तिहरू मात्रै मुक्त हुन्छ, तर सामान्यतयामा भव संसार चाहिँ रहि नै रहन्छ। त्यो भव संसार नटुङ्गुन्जेलसम्म पनि यसरी अभ्यास गरेको करुणाले आफू रहिरहेर उनीहरूको उद्धार गर्न सक्छ। त्यो सक्ने अवस्थालाई भगवानको यो बुद्धिसत्वको भाषामा सम्भोग काया भनिन्छ। धम्मकाय, सम्भोगकाय, निर्माणकाय हो। सम्भोगकाय भने चाहिँ चित्त चाहिँ करुणाको अभ्यासको चाहिँ उत्कृष्ट रूपमा पुगिसकेपछि त्यो पनि अनन्त भएर जान्छ। त्यसलाई भनिन्छ सम्भोगकाय। यस प्रकारले अनि भर्खरका सिकाएर बुद्धिसत्वहरूले सक्दो पुण्य आर्जन गर्नुपर्ने, भुलवश अथवा विवश भएर गर्न पुगेको पापलाई चाहिँ बिहान गरेको बिहानै प्रायश्चित गर्नुपर्ने। अहिले भनिन्छ नि के अरे भद्रचर्य संक्षिप्तमा भद्रचर्य प्रणिधानमा सोस्रो स्याक भन्ने एउटा शब्द छ। दिक्पा दागी गिपा चिच्छिपा धेदा थान्चे दागी सोस्रो स्याक क्रिया। सोस्रो स्याक होइन, प्रत्येकलाई प्रायश्चित गर्छु। शरीरले गरेको चाहिँ शरीर गर्छु, वचनले गरेको वचनबाटै प्रायश्चित गर्छु, मनले गरेको मनबाटै प्रायश्चित गर्छु। बिहान गरेको बिहानै प्रायश्चित गर्छु, दिउँसो गरेको दिउँसै प्रायश्चित गर्छु, बेलुका गरेको बेलुका गरेको पाप बेलुकै प्रायश्चित गर्छु। अझै सक्नेहरूले त दिनमा 3 पल्ट राति 3 पल्ट प्रायश्चित गरिन्छ। पाप प्रायश्चित गर्ने सूत्र चाहिँ अहिले धोमाङभित्र छ, जुन अहिले हाम्रो नेपाली भाषामा अनुवाद भइसक्यो धोमाङ छ, त्यो भित्र छ। त्रिस्कन्द सूत्र रे फुङपो सुङपे दो, जहाँ 35वटा बुद्धहरूलाई चाहिँ साक्षी मानेर पाप प्रायश्चित गर्ने तरिकाहरू छन् त्यहाँ। त्यसबाट पनि तपाईँले पाप प्रायश्चित गर्न सक्नुहुन्छ। अर्को एउटा बुद्धिसत्वको, विशेष गरेर बुद्धिसत्वको पाप प्रायश्चित गर्ने चाहिँ आकाशगर्भ सूत्र नम्किङ युङपे दो, आकाशगर्भ सूत्र छ, यो धोमाङभित्र छ। त्यसको त्यसलाई लिएर पनि हामीले पाप प्रायश्चित गर्न सकिन्छ। पाप प्रायश्चित गर्ने तरिका सबै त्यसमा बताएको हुन्छ। अब वज्रयानमा हो भने चाहिँ फेरि 27 रे 100 अक्षर भएको भगवान बुद्धको मन्त्रहरूको चाहिँ जपको योगबाट चाहिँ पाप प्रायश्चित गरिन्छ। श्रावक याममा पनि पाप प्रायश्चित गर्ने उपसोधहरू गरेर चाहिँ पाप प्रायश्चित गर्ने तरिकाहरू छन्। त्यसकारण यो पापसँग चाहिँ हामी कहिले पनि बस्नु हुँदैन। हामी पापसँग एक क्षण मात्रै बस्यो भने पनि त्यसले फेरि हामीलाई नोक्सान पुर्याइहाल्छ। एकपल्ट पाप बसिएपछि त्यो हटाउन गाह्रो हुँदो रहेछ।
त्यसैले पाप आउन साथ त्यसलाई हटाइहाल्नुपर्छ। सुरुमै हटाउन सफल भयो भने त्यो काम सजिलो पनि हुन्छ। त्यो बसेर अलिक पुरानो भएपछि त्यो बिस्तारै त्यो रैथाने हुँदै जान्छ, हटाउन धेरै गाह्रो पर्छ। त्यसैले बोधिसत्वहरू कुनै पनि हालतमा पापसँगै रहन हुँदैन। उसको मन हरदम हर क्षण हर पल पापसँग नभएको हुनुपर्छ, पापसँगै नरहेको हुनुपर्छ, निष्पाप भएर रहेको हुनुपर्छ। हो त्यो यो भोटका एकजना महान गुरु साक्यपा भनी कुनगा न्युपो, उहाँको एउटा भनाइ छ, सज्जन व्यक्तिहरू पापसँग रहँदैनन् रे। सज्जन व्यक्तिहरू पापसँग कहिले पनि रहँदैनन् रे। यो भनाइमा ठुलो पोइन्ट छ, कुराहरू। सज्जन व्यक्तिहरू पापसँग रहँदैनन्। पाप आइहाल्यो भने पनि तुरुन्तै त्यसलाई हटाउने उपाय अपनाएर हटाइहाल्छन्, त पापसँग रहँदैनन्। त्यसैले पाप काट्नुपर्ने कारण चाहिँ यो रहेछ। र संक्षेपमा भन्ने हो भने श्रावक ज्ञानी भएर आफूमा केही पाप आइलागेको छ भने त्यसलाई प्रायश्चित गर्ने उपाय त्यसबाटै छ। यदि त्यसलाई प्रायश्चित गरेन भने पाप चाहिँ फेरि तपाईँले एउटा पाप गऱ्यो नि, त्यो एउटै मात्रै रहँदैन, थियो फेरि त्यो फैलिन्छ। फेरि समस्या त्यहाँ रहेछ। फेरि एउटा सानो पाप मनमा रहेछ भने त्यो त्यतिमै रहँदैन, त्यो फैलिन्छ। त्यो फेरि झन् ठुलो हुँदै जान्छ। त्यो फेरि समस्या त्यहाँनिर रहेछ। जति पाप आयो त्यही अवस्थामा रहिरहे त हुन्थ्यो नि, तर त्यो बढ्दै जान्छ। अनि एक दिन मन पनि खुङ्खार हुँदै जान्छ। फेरि हाम्रो जीवनको सबभन्दा ठुलो शत्रु चाहिँ पाप हो। तर हामीले त्यही पापलाई होइन स्वीकारेर आफ्नो मनमा रजाइ गरेर चाहिँ बस्न दिएका छौँ, सहेर, पापलाई सहेर। भगवानको मार्गमा सबैसँग सहनुपर्छ, एउटासँग सहनु हुन्थ्यो, हो पाप। पापसँग चाहिँ सहनु हुँदैन थिए, अरू सबैसँग सहनुपर्छ अरे। पापसँग चाहिँ सहनु हुँदैन थिए। पापसँग सह्यो भने त्यो फेरि उल्टो हुन जान्छ। त्यसैले अनि पाप चाहिँ एक क्षण मात्रै रह्यो भने त्यो क्षणमा त्यसको चाहिँ त्यो बलियो हुँदै जान्छ, त्यो फैलिँदै जान्छ। त्यसैले बोधिसत्वहरूले हर क्षण पाप फैलिदिनु हुँदैन। पाप आइहालेको छ भने पनि त्यसलाई तुरुन्तै प्रायश्चित गरेर त्यसलाई चाहिँ त्यसको चाहिँ छिनोफानो गरिहाल्नुपर्छ। बिहान गरेको बिहानै प्रायश्चित, दिउँसो गरेको दिउँसै प्रायश्चित, बेलुका गरेको बेलुकै प्रायश्चित। जस्तो तपाईँले एउटा वज्रयुगिनीको साधना गर्नुभएको छ भने वज्रयुगिनीको साधना गऱ्यो भने त्यो साधनाभित्र पाप पुरै प्रायश्चित गर्ने तरिकाहरू छ। सूत्रबाट गर्ने साधनाहरू गऱ्यो भने पाप पुरै प्रायश्चित हुन्छ। तर पाप प्रायश्चित गर्नलाई तपाईँलाई मात्र दुईवटा कुरा चाहिँ हुन्छ, चारवटा कुराहरू छन् यहाँ। त दुईवटा कुरो चाहिँ महत्त्वपूर्ण हुन आउँछ। यसलाई चार बल पनि भनिन्छ, तर दुईवटा बल चाहिँ धेरै महत्त्व हुन्छ। त्यो के हो भन्दाखेरि पहिला गरेकोलाई पश्चाताप हुनु पर्यो। पहिला पाप भुलचुकमा गरेकोलाई पश्चाताप हुनु पर्यो, झुक्केर बिखाए जस्तो पश्चाताप हुनु पर्यो। पछि गर्दिन भनेर प्रतिज्ञा हुनु पर्यो, अठोट प्रतिज्ञा। मङ्गोलका सम्राट कुब्लाई खान रे, तपाईँले सुन्नुभएको होला इतिहासमा। कुब्लाई खान सम्राटले उहाँका आफ्ना चाहिँ कल्याण मित्र छोकेला फाक्पा भन्ने एकजना गुरु हुनुहुन्थ्यो, जसले हाम्रो नेपालको अरण्यको पनि मङ्गोलको चाहिँ दरबारसँग पुर्याउने काम उहाँले गर्नुभएको हो। उहाँले आफ्नो गुरुलाई सोध्नुभयो, पाप काट्नलाई चारवटा कुरो भन्दा पनि महत्त्व के छ भने महत्त्व दुईवटा कुरो हुन्छ। पहिला गरेकोलाई पश्चाताप हुनु, अब भविष्यमा गरिँदैन भनेर त्यहाँ प्रतिज्ञा लिनु। यो दुईवटा कुरा तपाईँमा प्रष्ट छ भने पाप काटिन्छ। तसर्थ तपाईँले हरेक दिन पाप काट्नुपर्छ, किनभने पाप त हरेक दिन आइरहेको हुन्छ। मनमा अब झुटो पनि चुप्लिकन त्यो हाम्रो त त्यसमा बानी परिसक्यो नि त, त्यो त सिक्नै पर्दैन। पाप गर्न सिक्नु पर्दैन, बानी परिसक्यो। हर क्षण हर पल यस्ता चाहिँ सोच त आइ नै रहेका हुन्छन्। अहिले काट्ने काम पनि गरिरहेको हुनुपर्छ, पाप काट्ने काम पनि गरिरहेको हुनुपर्छ। त्यसकारण सिकारु बोधिसत्वले
जसले बोधिचित्तको चाहिँ शील अनुशासन लियो, सिकारु बोधिसत्वले पालन नगरे नहुने कुरो चाहिँ एउटा छ अरे। त्यो के हो? जुन 8 त्यो ठाउँमा पुगेरै छोड्छु। त्यो ठाउँ भनेको कहाँ हो? बुद्ध भूमि। बुद्ध भूमिमा पुगेरै छोड्छु भने 8 चाहिँ छोड्नु हुँदैन अरे। यति मात्रै पालन गर्न सक्यो भने पनि तपाईको जग बलियो भएको मानिन्छ। जुन 8 छ त्यो बिन्दुमा पुग्ने 8, जुन बिन्दुमा पुगेपछि सारा समस्याको चाहिँ समाधान हुन्छ, त्यो बुद्धत्व। त्यहाँ पुगेरै छोड्छु 1 2 3 भनेर चाहिँ सारा बुद्धहरूलाई साक्षी मानेर हामीले जुन वाचा गर्यौं, त्यो वाचामा आफू दृढ रहन सक्यो भनेदेखि जग राम्रै बसिरहेको हुन्छ, बुद्धत्व हुने काम भइ नै रहेको हुन्छ। यति चाहिँ आफूले छोड्नु हुँदैन अरे। अनि अर्को एउटा छ फेरि अनुशासन। एउटा अनुशासन चाहिँ अरू धेरै पालन गर्न गाह्रो हुन्छ नि त। अब धेरै कुराहरू गाह्रो छ। बुद्धले सिकाएको बोधिसत्वले पालन गर्नुपर्ने अनुशासन मोटामोटी 2 कुरो छ। यो 2 मात्रै पालन गर्यो भने पनि अनुशासनमा तपाईँ रहेकै हुन्छ। तपाईँ बुद्धत्व प्राप्त गर्ने नजिक हुँदै गइरहेको हुन्छ। 2 मात्रै, धेरै छैन, 2 मात्रै। 2 कुरो। एउटा प्राणीहरूप्रति दया मायाको भावना राख्नु पर्यो, कठै परेर भन्नु। अर्को चाहिँ आफूमा आएको पापलाई काट्नु पर्यो। पापलाई काट्नु भनेको आफूले गरेको गल्तीलाई गल्ती हो भनेर स्वीकार्नु। पाप काट्ने तरिका यो हो। स्वीकारेर त्यसलाई नलुकाउनु। मिच्छब्ब मिवेद्दो भन्ने एउटा शब्द छ। मैले गरेको गल्ती मैले लुकाउने छैन, छुपाउने छैन अरे। मिच्छब्ब मिवेद्दो। लान्छेकै चाहिँ दोमर्गिर पछि गर्दिन भनेर पनि म प्रतिज्ञा गर्छु। यति 3टा कुरा भएपछि पाप काटियो। मैले गरेको गल्तीलाई म लुकाउने छैन, छुपाउने छैन, अरूको अगाडि प्रष्ट बनिन्छु। कसो अगाडि? निष्पाप भएका व्यक्तिहरूको अगाडि, बुद्धहरूको अगाडि। अब फेरि दोहोऱ्याउँदिन भनेर प्रतिज्ञा पनि गर्छु भनेपछि पाप काटिन्छ। त्यसकारण सत्यहरूले पालन गर्नुपर्ने 3टा कुरा यहाँ आयो। एउटा चाहिँ अब कहाँ पुग्ने बिन्दु हो, त्यहाँ पुगेरै छोड्छु भने 8, त्यो हामीमा कायम हुनु पर्यो। अर्को चाहिँ अरू प्राणीहरूप्रति पवित्र दयामायाको भावना कायम हुनु पर्यो। अर्को चाहिँ आफूमा भएको गल्तीलाई स्वीकारेर नलुगाइकन त्यो गल्तीलाई सहज स्वीकार्नु पर्यो र पाप काट्नु पर्यो। यो 3टा कुरा भएपछि यति मात्रै पालन गर्न सक्यो भने पनि तपाईँ बुद्धत्वको चाहिँ नजिक हुनुहुन्छ। अब चाहिँ बुद्ध हुनलाई धेरै टाइम लाग्दैन, धेरै बेर लाग्दैन, त्यो कुरो हो। त्यसकारण स्वयं भगवानले पनि भन्नुभएको छ। एउटा राजा थिए, सम्भवतः यो पर्सेनजित राजा पनि हुनसक्छ। कुनै एउटा राजालाई दिएको उपदेश छ भगवानले। त्यो उपदेश चाहिँ त्यो राजालाई भन्नुभएको रहेछ, हे राजन, हे महाराज, तिमीसँग चाहिँ धेरै काम छ, संसारिक काम। राजा भएपछि संसारिक काम धेरै हुन्छ। तिमी धेरै कामले व्यस्त हुने व्यक्ति हौ, तिमीले गर्नुपर्ने काम पनि धेरै होला हैन। तर तिमीले दिनरात दान पुण्यको अभ्यास गर्ने, प्रज्ञा पारमिताको अभ्यास गर्ने तिमीलाई गाह्रै होला, किनकि तिमी धेरै व्यस्त मान्छे हौ। तिमी धेरै व्यस्त छौ, तिमीले धेरै ठाउँमा हात हालिरहेका छौ, धेरै काम गर्नु परिरहेको छ। त्यस्तो व्यक्तिले हर क्षण हर पल धर्म साधनामा अभ्यासमा रहिरहला भन्न गाह्रो कुरो हो। त्यसैले तिमीले अब यसो गर रे, तिमीले जे गर्छौ, जे काम गर्छौ, त्यो सारा काम चाहिँ म बुद्धत्व प्राप्तिको लागि नै गरेको छु भन्ने चाहिँ यो सोचलाई चाहिँ कायम राख। यति सोच कायम राख्न तिमी सफल भयो भने यो सबै तिम्रो चाहिँ अभ्यासमै तानिन्छ हैन। म बुद्धत्व प्राप्त गरेर छोड्छु भन्ने सोचमा कायम राख। अरूले पाएको सुख समृद्धिमा जलन नहो, राम्रो ठान, त्यसलाई राम्रो ठान। यसरी राम्रो ठाने बापत पाएको पुण्यको डङ्गुर राशिलाई चाहिँ सबैको हितको लागि बुद्धत्व प्राप्त गर्न सकोस् भनेर त्यो पुण्यलाई चाहिँ अनि भगवान बुद्ध, बोधिसत्व,
श्रावक अरहतलाई चाहिँ समर्पित गर, त्यो पुण्य उहाँले समर्पित गर। त्यो समर्पित गर्न सक्यो भने त्यहाँबाट फेरि अर्को पुण्य आउँछ, अर्को पुण्य पाए फेरि ठुलो पुण्य पाए फेरि त्यहाँबाट पाएको पुण्यलाई फेरि सबै प्राणीको हितार्थ कल्याणार्थ म स्वयं बुद्ध बन्न सकौँ भनेर बुद्धत्वमा परिणामन गर, समर्पित गर। यति गर्न सक्यो भनेदेखि तिमीले आफ्नो सांसारिक पनि तिमीले गर्न सक्छौ। सांसारिक काम गर्दा गर्दै पनि तिमी बुद्धत्व प्राप्त गर्न नजिक हुनेछौ भनेर भगवान्ले र राजालाई चाहिँ यसरी चाहिँ उपदेश दिनुभएको रहेछ। अब यति चाहिँ एउटा भर्खर सिकारु बुद्धिसत्वले, अब भर्खर सिकार भनेपछि भर्खर बुद्धिचित्तको शिलसम्म लिएको बुद्धिसत्वले गर्नुपर्ने काम चाहिँ तिनवटा रहेछ है त, बुझ्नु भएन? एउटा कुरो चाहिँ म बुद्ध भएरै छोड्छु भन्ने आँटलाई छोड्नु भएन। दोस्रो कुरो चाहिँ अरू प्राणीहरूप्रति पाएको सुख समृद्धिहरूलाई आफूले जलन हुनु भएन, डाहा हुनु भएन, उहाँलाई करुणा गर्नु पर्यो। तेस्रो कुरो चाहिँ पाप काट्नु पर्यो। यो तिनवटा काम चाहिँ भर्खर सिकेको बुद्धिसत्वहरूले गर्न जरुरी छ। अरू धेरै अरूलाई तपाईँले पन्था दिनुहोस्, यो तिनवटा मात्रै तपाईँले गर्न सक्नुभयो भने तपाईँ बुद्धत्वको नजिक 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 पुग्नेछौ रे। यो चाहिँ मन्दमती भनेपछि भर्खर सिकार हुने बुद्धिसत्वले गर्ने कामहरू भयो। काम भनेको अभ्यास, यसलाई भनिन्छ अभ्यास। अब एउटा अभ्यास चाहिँ सजिलो छ, तपाईँले एक पैसा पनि खर्च गर्नु पर्दैन, एक पैसा पनि खर्च गर्नु पर्दैन। त्यो अभ्यास चाहिँ अरूले पाएको सुख राम्रो कुरालाई तपाईँले जलन नहुने, त्यसलाई नै मेरै सुख भन्ठाने। अरूले जुन सुख भोगिरहेछ त्यो मेरै सुख हो, उहाँको सुखमा नै म सन्तुष्ट छु भनेर स्वीकार्नु चाहिँ यो चाहिँ एक पैसा खर्च नगरिकन पाउने पुण्य हो। यो सजिलोसँग पाउने पुण्य त्यस्तो छ। त्यसकारण जान्यो भने कति सजिलो रहेछ। बुद्ध त हुन धेरै टाढा छैन, जान्यो भने। यदि जानेन भने दुहुनो गाईको वरिपरि घुमेर पनि गाईको दुध गाईको थुनबाट नै आउँछ भन्ने कुरा थाहा नपाएको व्यक्ति 100वटा दुहुना गाईको वरिपरि बसेर पनि उसले दुध खान पाउँदैन। उसले त सिङबाट दुध दुहुन खोजिरहेको हुन्छ, पुच्छरबाट दुध दुहुन खोजिरहेको हुन्छ। त्यसकारण जान्नु र नजान्नुमा यही फरक छ। नजानिकन गऱ्यो भने हामीले कयौँ वर्ष गुफा बसेपछि पनि, कयौँ न्यूने व्रत बसे पनि, कयौँ साधना गरे पनि उसले फेरि भगवानको शासनलाई छोडेर जान पनि सक्छ। ऊ जानेर गऱ्यो भने थोरैमा पनि उसले धेरै प्राप्त गरिसकेको हुन्छ, धेरै कुरा प्राप्त गर्न सक्छ जानेर गऱ्यो भने। त्यसकारण जान्न जरुरी छ। अन्धाधुन्धमा गरेको दिगो हुँदैन, जान्न जरुरी छ। जानेको व्यक्तिले पापै गर्यो भने पनि त्यो पाप हल्का हुन्छ, ऊ जान्दछ। नजानेको व्यक्तिले पाप गर्यो भने त्यो पाप हल्का रूपमा लान सक्छ, ऊ जान्दछ। नजानेको व्यक्तिले सानो पाप गरे पनि त्यो खतरनाक हुन्छ। र नमुना छ, फलामको सानो डल्लो, फलामको डल्लो सानो भए तापनि पानीमा फ्याँकेपछि त्यो पानीको पिँधमै गइहाल्छ। नजानेको व्यक्तिले सानो पाप गरे पनि त्यो तलै जाकिहाल्छ, खतरा हुन्छ त्यो। जानेको व्यक्तिले ठुलै पाप गर्न विवश भएर गर्नु परे तापनि माथि तैरिन्छ, काठले बनाएको डुङ्गा जस्तै, पानी जहाज जस्तै, ऊ डुब्दैन। उसले थाहा छ पाप के हो, कसरी आउँछ, पापलाई कसरी काटिन्छ, ऊ जान्दछ। त्यसो भएको जान्नु ठुलो कुरो रहेछ। नजान्नु नै दुःख रहेछ। फेरि नजान्नु नै दुःख हो। पहिला एकजना अनपढ व्यक्ति रे, पढ्ने बेला उसले पढ्न सकेन, अध्ययन गर्ने बेला अध्ययन गर्न सकेन। अनि बुढेसकाल लागेपछि ल म पनि दिक्क लाग्यो, ल त धर्मकर्म गर्नु पऱ्यो भनेर लागेछ अरे। हो घरबार छोडेर लुगा पनि चेन्ज गरेछ अरे। त जानेको त छैन उसले। अब लुगा चाहिँ पुरै अब त्यो धार्मिक लुगा अब रातो पर्ने के लगाएर हिँड्यो होला। अनि एक ठाउँमा एकजना बुढी आमा रहेछ नि, ओहो मलाई त धर्म सिकाउने मान्छे फेला पऱ्यो, ओहो म यो कस्तो ज्ञानी मान्छे मैले फेला परेँ, उहाँलाई बोलाएर म धर्म सिक्छु भनेर त्यो अनपढ व्यक्तिले बोलाएर ल मलाई धर्म सिकाइदिनुहोस् भनेछ अरे। अनि बुढी आमाले चाहिँ महँगो कपडा पनि रहेछ अरे उसलाई दिनुको लागि।
तर त्यो बुढी आमालाई दिइहाल्ने है, पहिला धर्म सिकाएपछि पनि दिने भन्ने ऊ हातमा छ, हातमा दिइरहेछ। त्यो मूर्खले चाहिँ यसो हेऱ्यो, यति महँगो कपडा, लोभ लाग्यो यसरी। मैले धर्म सुनाएन भने त यो बुढी आमाले मलाई दिनै दिएन यो, तर मलाई त धर्म सुनाउन आउँदैन। हेत्तेरिका बेलामै पढ्न नपाएर यस्तो हालत भयो है भनेर मनमा नै उसलाई चाहिँ एकदमै पीडा भयो यसरी। होइन गुरु धर्म सुनाउनुहोस्, धर्म सुनाउनुहोस्, म यहाँ दान दक्षिणा दिन तयार छु, धर्म सुनाउनुहोस् भन्छ अरे त्यो बुढी आमाले। अनि त्यो मूर्खले के भन्यो अरे, नजान्नु नै दुःख रहेछ भन्यो अरे, ठ्याक्कै मुख परेछ निस्किएर, नजान्नु नै दुःख रहेछ। हो गुरु हो, नजान्नु भनेको अविद्या हो, अविद्यापछि दुःख हुँदैछ भने ऊ त आमाले चाहिँ फेरि सच्चाइको दर्शन पाइसक्यो उतापट्टि। त्यो आमाले चाहिँ त्यसले भनेको कुरोको अर्कै बुझिसक्यो उहाँ, उसले चाहिँ सच्चाइको दर्शन पायो अरे। नजान्नु भएपछि दुःख आउँदैछ, सबै नजान्नु अविद्याबाट दुःख आएर छ भने उसले बुझिहाल्यो अरे भन्ने कुरा छ। त्यसो भएको अरे जान्नु जरुरी छ। अब यसपछि मध्यम स्तरका बुद्धिसत्वहरूले पालन गर्नुपर्ने अनुशासन, होइन? मध्यम स्तर भनेपछि अलि अभ्यास गरेर अलि माथि पुग्यो नि त। अब अभ्यास गरेर अलि माथि पुगेपछि दिमाग पनि तेजिलो हुँदै गयो नि त, तालिम राम्रो हुँदै गयो। तालिम राम्रो हुँदै गएपछि दिमाग पनि अलिकति तीक्ष्ण हुँदै गयो अनि त्यो मध्यम स्तरमा पुग्यो। मध्यम स्तरमा पुगेपछि उसको अनुशासन अलिकति बढी उसले लिन सक्छ। अब उसको भाँडो अलि राम्रो बलियो हुँदैछ नि, अनि अलि राम्रो भएको बेलामा चाहिँ उसले चाहिँ चारवटा कुरा छोड्न सक्नुपर्छ, चारवटा कुरा लिन सक्नुपर्छ अरे। मध्यम स्तरका बुद्धिसत्वहरूले, साधक साधिकाले चारवटा कुरा छोड्नै पर्ने, चारवटा कुरा लिनै पर्ने, यो अभ्यासमा लाग्नुपर्छ अरे। यो चाहिँ रत्नकूट सूत्र, कोइन्चोकचक्ले दो भन्ने यो रत्नकूट सूत्र भन्ने यो काङ्गिरभित्र छ। हो त्यसभित्र चाहिँ मध्यम स्तरका बुद्धिसत्वहरूले चारवटा कुरा छोड्नुपर्छ, फ्याँक्नुपर्छ, चारवटा कुरा लिनुपर्छ, अपनाउनुपर्छ भनेर बताएको छ। हो त्यो कुरो आयो। त्यो चारवटा कुन कुन हो त? फ्याँक्नुपर्ने चारवटा कुरा के हो त अरे? चारवटा फ्याँक्नुपर्ने कुरा, चारवटा लिनुपर्ने कुरा रे, होइन? अब यो चारवटा फ्याँकेर चारवटा लियो भने के फाइदा हुन्छ भन्दाखेरि हामीले चाहिँ बुद्धिचित्त कहिले पनि बिर्सनु पर्दैन अरे। बुद्धिचित्त बिर्सियो भने फेरि समस्या हुन्छ। अब यो जुनेसम्म त हामीलाई याद हुन्छ, अब मरेर गएपछि त फेरि अब हामीले पहिला जुन याद हुँदैन नि त। अनि पहिला जुन हामीले बुद्धिचित्तको सिल लिएको छ भने पनि अनि उसले सिलको विपरीत गर्न पुग्छ, उसलाई घाटा हुन्छ। त्यसैले बुद्धिचित्त लिएको बुद्धिचित्तलाई बिर्सनु भएन। चारवटा कुरा फ्याँक्नुपर्छ, चारवटा कुरा पोल्टामा हाल्नुपर्छ, राख्नुपर्छ, अपनाउनुपर्छ। कुन कुन चारवटा कुरा फ्याँक्नुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चारवटा, यो चाहिँ फेरि बुद्धकै भाषामा चाहिँ कल्याण मित्र गुरुहरू, पूजनीय कल्याण मित्र, पूजनीय कल्याण मित्रहरूलाई धोका दिन हुँदैन अरे। धोका दिने कुरा फ्याँक्नुपर्छ तपाईँले। पूजनीय कल्याण मित्रलाई धोका दिने कुरा चाहिँ तपाईँले फ्याँकिहाल्नुपर्छ भन्नुको तात्पर्य धोका दिन हुँदैन, उहाँहरूलाई छल कपल गर्न हुँदैन, उहाँहरूले अनि झुक्क्याउनु हुँदैन। एउटा। दोस्रो, पश्चाताप नहुने कुरालाई पश्चाताप गराउनु हुँदैन, हैन? पश्चाताप नहुने कुरालाई तैँले यता पश्चाताप गर भनेर उसलाई पश्चाताप आउने काम गराउनु हुँदैन, हैन? त्यो भयो। तेस्रो, जो व्यक्ति बोधिसत्वको मार्गमा म बुद्धै हुन्छु भनेर लागिपर्नु भएको छ, उसको खुट्टा तान्ने काम गर्नु हुँदैन। जो व्यक्ति म सम्मासम बुद्धत्व नै प्राप्त गर्छु भनेर लागिपरेका छन्, त्यसलाई बोधिसत्व भन्छन्। ती बोधिसत्वहरूको खुट्टा तान्ने काम गर्नु हुँदैन। सम्मासम बुद्ध कहाँ हुन्छ, छोड दे, यहाँ आइज, यहाँ भएपछि यो संसारबाट मुक्त भइहाल्छ,
समाजमा बुझ्दैन हामी हुनसक्छ भनेर चाहिँ उसको खुट्टा तानिदिने, उसलाई उल्टो पाल्टो भनेर चाहिँ समाजमा बुद्ध हुनेबाट वञ्चित गरायो भने त्यो खतरा हो। त्यो कुरा फ्याँकिहाल्नुपर्छ। त्यसकारण समाजमा बुद्ध हुने चाहने व्यक्तिहरूलाई प्रशंसा नै गर्नुपर्छ। प्रशंसा नै ऊ प्रशंसाको भागीदार छ। प्रशंसा गर्ने ठाउँमा प्रशंसा नै गर्नुपर्छ। ऊ त विश्वव्यापी प्राणीको हितको लागि परेर ऊ त समाजमा बुद्ध हुन चाहन्छ नि त। त्यस्तो व्यक्तिलाई प्रशंसा नै गर्नुपर्छ, न कि उसको खुट्टा तान्ने काम। चौथो, छल कपट गरेर अरूको मनोबल गिराउनु हैन। यसरी चाहिँ जुन रत्नकूट सूत्रमा चाहिँ 4वटा कुराहरू फ्याक्नुपर्ने 4वटा कुरा हैन। सबभन्दा पहिला गुरु र कल्याण मित्रहरूलाई छलकपट गर्ने, झुक्क्याइने यस्तो काम गर्नु हुँदैन रे, यो त्याग्नु रे। अथवा पूजनीय व्यक्तिहरू सज्जनहरूलाई छलकपट गर्नु भएन रे। उनीहरूलाई झुटो बोल्ने, ढाँट्ने यस्तो काम गर्नु हुँदैन रे, नम्बर 1 मा। दोस्रो चाहिँ जो व्यक्ति बोधिसत्व यानको चाहिँ साधना गर्दछ त्यस्ता साधक तिमीले यसो नगर, तिम्रो गल्ती भयो भनेर उसलाई चाहिँ त्यसबाट चाहिँ मन बटारिदिनु। पश्चाताप गर्न नहुने ठाउँमा पश्चाताप गराउने काम गरिदिनु, त्यो पनि खतरा हो। दोस्रो त्यो भयो। तेस्रो चाहिँ जो बोधिसत्व यानमा लागेका छन् उसलाई प्रशंसा नगर्नु। जब यो बोधिसत्व यानमा लागे के हुन्छ र, छोडिदियो भन्छ नि, अहिले पनि त्यो भनिरहेको कति छन्। प्रशंसा नगर्नु, त्यो पनि खतरा छ। चौथो चाहिँ भित्रै मनदेखि नै छल कपटीको भावना जागेर, भित्रै मनदेखि नै छल कपटीको सोच ल्याएर अरूलाई कसरी बिगारौँ भन्ने मनमा राख्नु हैन। यो 4वटा कुरा चाहिँ हामीले फ्याँक्नुपर्छ रे, बुझ्नु भएन। मध्यम स्तरको साधक साधिकाले 4वटा कुरा तत्कालै फ्याँक्नु, पूजनीय कल्याण मित्रहरूलाई झुक्क्याउनु, यसलाई हामीले फ्याँकिहाल्नु पर्यो। जो व्यक्ति बोधिसत्व यानमा लागि परेको छ, यहाँ छोड्दै भने उसको खुट्टा तान्ने काम, त्यसलाई छोड्नु पर्यो, त्यसलाई फ्याँकिहाल्नु पर्यो। तेस्रो फ्याँक्ने कुरा चाहिँ अरूलाई चाहिँ के हो यो, अनि बोधिसत्व यानमा लागेका त्यस्ता बोधिसत्वहरूलाई प्रशंसा नगर्नु, निन्दा गर्न खोज्नु, त्यो भयो। अनि अर्को चाहिँ अरूलाई बिगार्नेको पर्खाइमा बस्नु। यो 4वटा कुरा चाहिँ फ्याँक्ने काम गर्नुपर्छ बोधिसत्वले। अनि अर्को 4वटा कुरा चाहिँ अपनाउनुपर्छ, लिनुपर्ने, आफ्नो पोल्टामा थपक्कै हाल्नु, गोजीमा हाल्नुपर्ने 4वटा कुरा छ, लिनुपर्ने 4वटा कुरा। त्यो पनि यो रत्नकूट सूत्रमै भनेको छ हैन। अहिलेकै त्यो 4वटा कुरालाई फरक्कै फर्काइदियो भने अनि लिनुपर्ने 4वटा कुरा पनि त्यसमै लगभग हुन्छ। त्यो भनेको के हो त, लिनुपर्ने 4वटा कुरा के हो त भन्दाखेरि रत्नकूट सूत्रमा जो बोधिसत्वले यो 4वटा कुरा लिएर राखेको हुन्छ उसले आफ्नो जन्म कहिले पनि बिर्सिन्न, आफू बोधिसत्व भएको कुरालाई कहिले पनि बिर्सने छैन अरे। नबिर्सनको लागि यो 4वटा कुरा चाहिँ हामीले लिनै पर्ने हुन्छ, नबिर्सनको लागि। त्यो के हो त भन्दाखेरि जानिकन झुटो बोल्न हुँदैन अरे, जानिकन निर्धक्क भएर झुटो बोल्न ढाँट्नु हुँदैन अरे। झुटो कुरा बोल्न तपाईँ एक्लैले बोलेर हुँदैन, त्यहाँ कोही सुन्ने व्यक्ति पनि हुनुपर्छ।
तपाईँ एक्लै कोठामा बसेर सही पल्ट झुठो बोले पनि त्यो झुठो पुरा हुँदैन। झुठो बोल्नको लागि तपाईँको कुरालाई विश्वास गर्ने मान्छे त्यहाँ सुन्नेवाला हुनुपर्छ, जसले तपाईँको कुरालाई विश्वास गर्छ। त्यस्तो व्यक्तिको अगाडि तपाईँलाई झुठो बोल्यो भने बल्ल त्यो झुठो ठहरिन्छ। त्यो पनि विश्वास गर्यो भने। त्यसैले झुठो बोल्न भएन, हैन? त्यो एउटा अपनाउनु पर्यो। अनि छलकपटलाई हटाएर भन्नुको तात्पर्य छलकपटको व्यवहार गर्नु भएन। समाजमा बसेर छलकपटको व्यवहार गर्नु भएन। यसलाई लिनु पर्यो। दोस्रो, हैन? छलकपटको व्यवहार गर्नु भएन। जे बोल्छ त्यही गरिन्छ, जे गरिन्छ त्यही बोलिन्छ रे। जे गर्छ मुखले त्यही बोल्छ, जे बोल्छ मुखले गर्छ त्यही। यस्तो किसिमले रहन पर्यो, न कि मुखले एउटा गर्ने अर्को, दुई जिब्रे हुनु भएन रे। सबै बोधिसत्वहरूलाई शास्ताको रूपमा हेर्नु पर्यो। शास्ता भनेको भगवान बुद्धकै जस्तो रूपमा हेर्नु पर्यो। जो व्यक्ति बोधिसत्वको मार्गमा लागेका छन्, भविष्यमा बुद्ध हुन चाहन्छन्, त्यस्ता व्यक्तिले उहाँहरू भविष्यका बुद्ध हुन् भनेर सम्मान गर्नु पर्यो, उहाँहरूको प्रशंसा गर्नु पर्यो, हैन? हो त्यो। तेस्रो, त्यसैले आफूले बोधिसत्वको सिल लिइसकेपछि सबै बोधिसत्वहरूलाई सम्मान गर्नु पर्यो। सबै बोधिसत्वहरूलाई सम्मान गर्नु पर्यो। अनि ती बोधिसत्वहरूको प्रशंसा दसैँ दिशामा फैलाइदिनु पर्यो, व्यापक रूपमा फैलाउनु पर्यो। उहाँहरू बोधिसत्व भने यस्तो हुन्छ भनेर। अनि चौथो चाहिँ अन्य प्राणीहरूले पनि बुद्धि